कानुनी सहायता कार्यक्रम नेपालमा क्याम्पसले विगत 2-3 वर्षदेखि विभिन्न गाउँपालिका नगरपालिकासँग सहकार्य गरेर कार्यक्रम गर्दै आएको छ। त्यहाँका स्थानीय बासिन्दाहरूलाई कानुनी ज्ञान सम्बन्धी केही जानकारी दिने हिसाबले पछिल्लो 2-3 वर्षदेखि नेपालमा क्याम्पसका विद्यार्थी प्लस नेपालमा क्याम्पसका शिक्षकको सहायतामा उहाँहरूको संलग्नतामा विभिन्न गाउँपालिका नगरपालिकामा विगत 2-3 वर्षदेखि गर्दै आएको छ। यस कार्यक्रमको शुभकामनाका लागि र कार्यक्रममा स्वागतका लागि आफ्ना विचारहरू राख्दिन मैले आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका यस पनौती नगरपालिकाको प्रमुख उपमेयर गीता बन्जारेजीलाई स्वागत गरे। न्यायिक क्षेत्रमा काम गर्ने सम्पूर्ण दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने जुनसुकै पनि कागज गर्दाखेरि नलेखिकन नपढिकन तपाईहरुले कुनै ठाउँमा पनि सही नगर्नुहोला। हरेक किसिमका केसहरू आउँदाखेरि सिधै छलफलै नगरिकन यो विषयमा सम्पूर्ण विषयमा चाहिँ हामी जानका छौँ भन्ने कुरा नराख्दिनु होला। बहुविवाहको केस आयो भने हामी नगरपालिकाका वडा जनप्रतिनिधिहरूले कुन ठाउँमा पठाउने भन्ने कुरा हुन्छ, कुटपिटको केस आयो भने कुन ठाउँमा पठाउने भन्ने हुन्छ। अहिले जग्गा बिचौलियाको केस आएको छ, सम्पूर्ण दिदीबहिनीहरू घर जग्गा जमिनबाट चाहिँ वञ्चित भएको अवस्था छ। केही दिदीबहिनीहरू अब बाँच्ने आधार र साधन नभएपछि ती लाला बाला लिएर कुन ठाउँमा जाने त भन्ने परिस्थिति पनि पनौती नगरपालिकाभित्र छ। तपाईहरुलाई मैले धेरै कुरा भन्न पर्दैन होला जस्तो लाग्छ। तपाईहरुका वडामा आउने मुद्दा विभिन्न परिकारका मुद्दाहरू जस्तै अंश मुद्दा, बाटोको केस, आली धुर के छ, सार्वजनिक पँधेरो पार्टी पौवाको कुराहरू नि आइराखेका छन्। तपाईहरुले यहाँ सम्पूर्ण कुरा चाहिँ आफूलाई जिज्ञासा लागेका कुरा, तपाईहरु बीच आएका समस्याका कुराहरू चाहिँ यहाँ राखिदिनु भयो भने यहाँहरूले सहजीकरण गरिदिनु हुनेछ। विशेष गरी सम्पूर्ण महिला दिदीबहिनीहरू अन्तिम अवस्थासम्म यहीँ रहिरहेर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्नुहुनेछ, राख्नुहुनेछ भन्ने कुरा राख्दै यो ल क्याम्पसलाई पनौती नगरपालिका छनौट गरेर एक दिने कार्यक्रम भयो नि ल्याउने कोसिस गरिदिनु भयो। यहाँहरूलाई विशेष धन्यवाद। आज हामी कसरी कार्यक्रम सञ्चालन गर्दैछौँ के विषयमा तपाईँलाई हामीले बताउनेवाला छौँ, के कसरी हाम्रो कार्यक्रम अगाडि बढ्छ भन्ने विषयमा छोटो जानकारी गराइदिनु हुन मैले नेपालमा क्याम्पसको प्रतिनिधि आदरणीय म्याम मनिषा पौडेल अन्यको अवस्थाबाट बाहिर निस्किनको लागि हामीले के गर्ने त भन्दाखेरि एउटा के आफूले सिकेका केही जानेका कुराहरू धेरै सिकेर धेरै जानिया त छैन, तर पनि केही जानिएका कुराहरू चाहिँ यहाँहरूको माझमा चाहिँ हामीले यसरी राख्न पाइयो भने हामी बिचमा चाहिँ के कस्ता किसिमका समस्याहरू आएका छन् ती समस्यालाई चाहिँ भोलिको दिनमा कसरी समाधान गर्ने होला भन्ने विषयलाई चाहिँ विचार गरेर हामीले यो 2 घण्टाको छोटो एउटा कार्यक्रम राखेका छौँ। यसो सोच्दाखेरि कानुनी सहायता, कानुनी विषय र कानुनी मुद्दा भनेका धेरै महँगो विषय हो, जो कोहीले पनि सजिलोसँग चाहिँ अदालतमा गएर न्याय प्राप्ति गर्नको लागि अहिलेको हाम्रो अवस्था निकै विडम्बना छ। र यस्तो अवस्थामा चाहिँ निःशुल्क कानुनी सहायता भनेर हामीले अहिले मौलिक हकको रूपमा चाहिँ निःशुल्क कानुनी सहायतालाई चाहिँ हामीले मौलिक हकको रूपमा राज्यले ल्याएको छ र संविधानले पनि ग्यारेन्टी गरेको छ। यस्तो अवस्थामा कानुनी सहायता पाउने त निःशुल्क रहेछ भन्दैमा पनि हामीले निःशुल्क कानुनी सहायता पाउँदैनौँ। र यस्तो निःशुल्क कानुनी सहायता दिने चाहिँ कसको जिम्मेवारी हो भन्दाखेरि राज्यको निकायको जिम्मेवारी हो। र त्यस्तै गरेर हामी जस्तो एउटा क्याम्पसमा पढ्ने पढाउने दुवै कामहरू गर्ने व्यक्तिको हो कि भन्ने हामीले रियलाइज गरेर यो कार्यक्रम ल्याएका छौँ। आज हामी खास समस्या बुझ्न आएका छौँ। तपाईँहरूलाई सिकाउन भन्दा पनि तपाईँहरूको समस्या के कस्ता हुँदो रहेछ समाजमा आइसकेको छ, हाम्रो लागि पनि सिकाइयो, यो तपाईँको लागि सिकाइयो। किनकि हामीले विगत 4 वर्षदेखि नेपालको क्याम्पसमा कानुनकै अध्ययन गरेर कानुनकै विषयमा आज के बोल्ने प्रयास गरिरहेका छौँ। यसमा यो हाम्रो पहिलो प्रयास हो, किनभने हामी समाजमा यसरी कहिले पनि आएका छैनौँ र यसमा जति पनि हामीले अझै यसमा हाम्रो दक्षता भइसकेको छैन। यो पनि सिकाइका क्रममा, तपाईँ पनि सिकाइका क्रममा, यही सिकाइकै क्रममा तपाईँका जे जस्ता समस्याहरू छन् हामीले समाधान गर्ने प्रयास गर्छौँ। यहाँ प्रस्तुत गरिने केही विषय वस्तुहरू त्यहाँभन्दा पहिला पनि आइसक्यो कि आज मानव अधिकारदेखि लिएर घरेलु हिंसादेखि लिएर संविधानमा उल्लेख भएका नागरिकता सम्बन्धी व्यवस्थादेखि लिएर यस्ता यावत जो तपाईँको व्यावहारिक जीवनमा उपयोगी छन्, तपाईँको व्यावहारिक जीवनमा तपाईँले भोग्दै आउनुभएको छ, ती विषयहरूमा हामी बोल्दैछौँ। अब कार्यक्रममा ढिलाइ नगरिकन आजको पहिलो विषय मानव अधिकारको रहेको छ। मानव अधिकार के हो, के कसरी विश्वमा यसको अभ्यास भइरहेको छ, नेपालमा यसको अवस्था के कस्तो छ भनेर छोटकरीमा आफ्नो विचारहरू राखिदिनको लागि मैले नेपालमा क्याम्पसको 4थो वर्षमा अध्ययनरत विद्यार्थी मेरा साथी सञ्जीव नेरुलालाई मानव अधिकार विषयमा बोल्न यस प्रश्नमा आग्रह गरेँ।
मानव अधिकार भनेको बाँच्न पाउने अधिकार जुन आफूले खोसेर लिने कसैबाट आन्दोलन गरेर लिने होइन कि यो चाहिँ आफूले जन्मसिद्ध नै पाउने अधिकारलाई मानव अधिकार भनिन्छ। सम्पूर्णलाई थाहा नै थियो होला। यसको चाहिँ 1215 सन् 1215मा चाहिँ म्याग्ना कार्टामा फर्स्ट टाइम उल्लेखित भएको थियो। त्यो चाहिँ जोन भन्ने राजाले इङ्ल्यान्डबाट त्यहाँदेखि चाहिँ म्याग्ना कार्टामा चाहिँ संसदबाट पारित भइसकेपछि मात्रै ट्याक्सहरू उठाउनु पाउने, कर उठाउनु पाउने भनेर यसको सुरुवात चाहिँ त्यहाँबाट भएको पाइन्छ मानव अधिकारको। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि मानव अधिकारको खासै पहिला मानव अधिकारको उल्लङ्घन भएको केस सबभन्दा धेरै भएको भनेको हाम्रो जनयुद्ध 52 सालदेखि जनयुद्धमा भनेर पाइन्छ। यसलाई चाहिँ आधार पहिला हुँदै गर्दा पनि अहिले नेपालको संविधान 2072 सालले चाहिँ के मौलिक अन्तर्गत हामीलाई के ग्यारेन्टी गरेको छ भने धारा 16 देखि धारा 48 सम्म 33 वटा धारा बनाएर त्यसले चाहिँ हामीलाई कुन कुन विषयका कता कतातिरबाट समेटेको छ। म एकचोटि सरर पढ्न चाहन्छु है। धारा 16 ले चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 ले स्वतन्त्रताको हक, धारा 18 ले समानताको हक, धारा 19 ले सञ्चारको हक लगायत गर्दै गर्दै यसले चाहिँ बाल बालिका लिएर अपाङ्गदेखि लिएर महिला, पिछडिएका, दलित सम्पूर्णलाई समेटेको छ। मानव अधिकार भन्ने बित्तिकै बाँच्न पाउनुपर्ने अधिकार हो। हामीले मानव अधिकार कसैले पहिलाको जो एउटा हिस्ट्रीको कुरा गर्नुहुन्छ भने पहिलाको कुरामा चाहिँ लडेर पनि लिएको कुरा पाइन्छ। तर अहिले हाम्रो जन्मसिद्ध पाइने अधिकार, नैसर्गिक अधिकार भनौँ, एउटा अङ्ग्रेजीमा भनाइ छ, त्यसलाई म नेपालीमा पनि अनुवाद गरेर भन्नेछु। योर राइट्स टु स्विङ ह्यान्ड्स एन्ड्स वेयर माई नोज स्टार्ट्स भन्छन् क्या। यसको चाहिँ अर्थ के भने तिम्रो कसै पनि हात हल्लाउँदाखेरि हल्लाउने अधिकार त्यहाँ अन्त्य हुन्छ जहाँ मेरो नाक सुरु हुन्छ भन्छ क्या। हामीले अधिकार भोगचलन गर्दा गर्दै हामीले आफ्नो दायित्व पनि निर्वाह गर्नुपर्छ भन्ने यसको मूल उद्देश्य हो। यसको लागि चाहिँ विभिन्न कन्भेन्सन सिडदेखि लिएर इन्टरनेसनल ह्युमन राइट कमिसनहरूले नि धेरैले समेटेर गरेको छ। तर यसलाई हामीलाई यदि कुनै पनि ह्युमन राइट उल्लङ्घन भयो जस्तो लाग्यो भने सर्वप्रथम हामी जाने भनेको यहीँ वडा कार्यालयतिर आएर अथवा नगरपालिका कार्यालय आएर हामीले कम्प्लेन गर्न सकिन्छ, उजुर गर्न सकिन्छ। यदि त्यसबाट भएन भने हामीले प्रहरीमा जान सकिन्छ। प्रहरीमा जाँदा पनि हुन्छ र मानव अधिकार आयोगमा गएर पनि हामीले उजुरी हाल्यो भने यसबाट भएका उत्पन्न भएका विभिन्न समस्याहरूलाई चाहिँ सुल्झाउन सकिन्छ, हामीले सल्भ गर्न सकिन्छ। यसमध्ये अब मानव अधिकारको मुख्य मर्म भनेको यति नै भन्दै यदि कसैसँग केही क्वेरी छ भने केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। मैले चाहेको सकेको तपाईँको जीवनसँग सरकार राख्ने भए पनि नागरिकता विषयमा पनि केही कुरा बोलिदिनु हुनको लागि मैले आज काठमाडौँ अर्काभक्त हाम्रा मित्र सबिना खाइले नेपालको नागरिकता सम्बन्धी कानुनी व्यवस्था आज यसरी कानुनी विषयमा थोरै कुराहरू राख्न पाउँदा एकदम खुसी लागेको छ। त्यति मात्र नभएर हजुरहरूको यो उपस्थिति देख्दा त झन् धेरै खुसी लागेको छ। कानुनी विषयमा हामीले थोरै कुरा राख्न पाउँदाखेरि यो के हो थाहा छ हजुरहरूलाई? आजको मेरो शीर्षक रहेको छ नागरिकता। एकदम सानो छ, त्यसमा यो एउटा कागजबाट बनेको यो केही पनि होइन जस्तो छ, तर यसको महत्त्व चाहिँ एकदम ठुलो छ क्या। अब यसको महत्त्व चाहिँ के कति छ भन्दाखेरि चाहिँ साधारण रूपमा भन्नुपर्दा चाहिँ हजुरहरूसँग अहिले मोबाइल सबैसँग छ होला है। हो, त्यो मोबाइलको सिम कार्ड लिनका लागि पनि नागरिकता आवश्यकता पर्दछ। त्यति मात्र नभएर अहिले गाउँघरबाट धेरैजना विदेश जाने कर्मचारी आफ्नो दाजुभाइ दिदीबहिनीहरू पढाइको काममा, रोजगारको काममा विदेश जाने क्रममा उहाँहरूले पासपोर्ट बनाउनुको लागि पनि नेपाली नागरिकताको आवश्यकता पर्दछ। त्यति मात्र नभएर उच्च शिक्षा लिनका लागि पनि नागरिकताको अनिवार्य आवश्यकता भनेर भनिएको हुन्छ उच्च शिक्षा लिने क्याम्पसहरूबाट। अनि त्यो बेला यदि नागरिकता भएन भने शिक्षाबाट वञ्चित हुने अवस्था देखिएको हुन्छ। त्यति मात्र नभएर नागरिकता चाहिँ किन आवश्यक छ भन्दाखेरि सरकारी कार्यालयहरू हरेक क्षेत्रमा नागरिकताको आवश्यकता पर्दछ। जस्तो उदाहरणका लागि हजुरहरूले जग्गा जमिन किन्नुभयो, जग्गा जमिन किन्नका लागि पनि नागरिकता आवश्यक। हजुरहरू त्यो देशको नागरिक हो भनेर चाहिँ नागरिक भइसकेपछि चाहिँ के अरे जग्गा जमिन हजुरहरूले किन्न पनि सक्नुहुन्छ र बेच्न पनि सक्नुहुन्छ। सङ्घ संस्थाहरू मिलेर खोल्ने त्यो बेला पनि नागरिकताकै आवश्यकता पर्दछ। अनि त्यसपछि अर्को भनेको चाहिँ राजनीतिक, यदि नागरिकता भयो भने चाहिँ सबै नागरिकहरूले राज्य चलाउने प्रतिनिधिलाई पनि के अरे हामीले भोट गरेर उसलाई नियुक्ति गर्छौँ नि त। त्यसको लागि हामीले चाहिँ
भोट गरेर एउटा राज्यको सदस्यता बनेको एउटा आधार पनि नागरिकता हो। नागरिकता त्यस्तो क्षेत्रमा पनि आवश्यकता पर्छ। त्यति मात्र नभएर हजुरहरूले ब्याङ्क अकाउन्ट, सानो कुरा भन्नुपर्छ, त्यो ब्याङ्क खाता खोल्नुको लागि पनि नागरिकता आवश्यकता पर्दछ। हजुरहरूलाई आइएमई थाहा छ होला है। हो, त्यो आइएमई भनेको चाहिँ पैसा पठाउने हो। त्यो बेला पनि पठाउने र लिने एउटा माध्यम हो। त्यसको लागि पनि यदि नागरिकता भएन भने त्यो बेला पैसा लिने र पठाउने काम नै हुँदैन। त्यसकारण नागरिकता एकदम महत्त्वपूर्ण छ। हाम्रो देशमा चाहिँ 23.65% चाहिँ नागरिकताविहीन हुनु भनेको अधिकारविहीन हुनु। उहाँले अधिकार प्राप्त गर्ने एउटा आधार भन्नुभएको थियो नि, त्यसरी नै अधिकारविहीन हुन्छ क्या। त्यसरी 33% मान्छेहरू चाहिँ अधिकारविहीन भएर बाँच्नु परिरहेको छ। अब त्यो मैले भनिहालेँ, शिक्षाको क्षेत्रहरूमा हरेक क्षेत्रमा वञ्चित भएर बस्नु परेको अवस्थाहरू देखिन्छ नि त। अनि त्यसकारण आमाको नामबाट नागरिकता त्यस्तो अवस्थामा चाहिँ अब बुबा नहुनुभएको अवस्थामा चाहिँ आमाको नामबाट नागरिकता पाउनुपर्ने भन्ने प्रावधान चाहिँ 2063 सालको नागरिकता ऐन अनुसार चाहिँ अब आमाको नामबाट जसरी बुबाको नामबाट पाइन्छ त्यसरी दिने भन्ने लेखिएको रहेछ। तर कार्यान्वयन चाहिँ नभएको अवस्था देखिन्छ। त्यसपछि 2072 को अहिलेको हाम्रो संविधान छ नि, हो त्यो संविधानमा चाहिँ नेपाली बुबा वा आमा नेपाली भए चाहिँ नागरिकता प्राप्त गर्ने भन्ने चाहिँ संविधानमा उल्लेख गरिएको छ। तर अहिले कार्यान्वयन चाहिँ सजिलोसँग सिडिओ कार्यालयहरूले नदिएको अवस्था चाहिँ छ हाम्रो नेपालमा होइन, यस्तो अवस्था छ। अनि अर्को भनेको चाहिँ अङ्गीकृत नागरिकता। अङ्गीकृत नागरिकता भनेको चाहिँ विदेशीसँग विवाह गरिसकेपछि उहाँबाट जन्मिने सन्तानले चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्छ। अब म नागरिकता बनाउने प्रक्रिया छोटो भन्छ नि सकिहाल्छ है त। अब नागरिकता बनाउने प्रक्रिया चाहिँ सजिलो छ। सर्वप्रथम चाहिँ वडा कार्यालयमा सिफारिस लिन जानुपर्छ है। हजुरहरूको छोराछोरीले नागरिकता बनाउनु पर्यो भने सुन्नु होला, पहिला चाहिँ वडा कार्यालयमा सिफारिस लिनुपर्छ। त्यो लिन जाँदा चाहिँ बुबा वा आमाको नागरिकताको फोटोकपी लगेर जानुपर्छ। अनि जन्मदर्ता जो नागरिकता लिनेवाला छ हो त्यसको जन्मदर्ता लिएर जानुपर्छ वडा कार्यालयमा पहिला। त्यहाँदेखि सिफारिस लिइसकेपछि सिडिओ कार्यालयमा जानुपर्छ है। अनि त्यो सिफारिस लिएपछि अनि त्यहाँ फारम भर्नुपर्छ। फारम हुन्छ नागरिकता लिने हो। त्यो फारम भर्दाखेरि 2टा फोटो पनि लगाउनुपर्छ, फारम भर्नुपर्छ। त्यसपछि बुबा वा आमाको नागरिकता लानुपर्छ। अनि नागरिकताको फोटोकपी चाहिन्छ। अनि बुबा आमा नहुनु भए चाहिँ 3 पुस्ताका शनाखत लिएर जानुभयो भने पनि के अरे सिडिओ कार्यालयबाट चाहिँ नागरिकता सजिलै प्राप्त हुन्छ। यता जस्तै वडा कार्यालयमा आउँदाखेरि पनि उहाँको सबै प्रमाण चाहिन्छ। अनि बिहे दर्ताहरू चाहिन्छ भन्नु छ। अब बिहे दर्तै छैन। अब बहिनी चाहिँ पहिले प्रेग्नेन्ट अवस्थामै माइतै आएर बस्नुभयो। अनि न्वारान पनि माइतैतिर नै गरिदियो। एकचोटि हेर्नु नै आउनु भएको छैन उहाँको हस्बेन्ड चाहिँ, तर मैले पनि देखेकै छैन उहाँको हस्बेन्डलाई। गर्न सकेला भन्दाखेरि एउटा त तपाईँहरू माइती पछि हुनुहुन्छ, उहाँको पहिलो त उहाँको नागरिकता माइतीको नामबाट लिन सकिनेसँग त्यो सहज हुन्छ कि हुँदैन त्यसलाई हेर्नु पर्यो एकचोटि होइन। माइतीबाट उसले आमाको नागरिकता पाएर त बच्चालाई पनि त्यही तरिकाबाट दिन सक्यो नि त होइन। अब त्यस्तो अवस्था यस्तो किसिममा त्यस्तो अवस्था छैन भने हामीले अब सरजिमिन तपाईँले भने जस्तो एउटा सरजिमिन थ्रुबाट जान सक्यौँ। होइन भने अर्को चाहिँ हामीले अब यही देशको नागरिक भएको कारणले गर्दा एकमुष्ट के गरेछ भने अहिले सरकारसँग हामीले यस्तो कुराहरू राख्दाखेरि पनि के भयो भन्दा यो 1-2 जनाको नागरिकताको कुराले गर्दा तपाईँहरूले चाहिँ यसरी उठाएर हुँदैन, कानुन परिवर्तन हुँदैन भन्ने कुरा थियो। जस्तो तपाईँको वडामा यो प्रब्लम तपाईँसँग छ भने अर्को ठाउँमा पनि सेम प्रब्लम छ। यसरी हामीले एकमुष्ट कलेक्टिभ आवाज हुन्छ नि, 10-15 जना 20 जना 100 जना भयो यो त समस्या रहेछ नि त। अहिले चाहिँ यो समस्या भनेर चाहिँ लिएकै छैन कि यस्तो किसिमका समस्या चाहिँ यो अक्कल झुक्कल हुने समस्या भन्ने भएको छ। त्यो भएर अहिले पनि हामीले उहाँले डेटा देखाउनु पनि 23% नागरिकताविहीन 100मा 23%सँग नागरिकता छैन भने त लाज मान्छेसँग छैन भन्ने कुरा हो नि त। अब यस्तो तपाईँको केसमा चाहिँ हामी एकचोटि बसेर छलफल गरेर कसरी जान सकिन्छ त, रिटर्नबाट जाने हो कि नागरिकताको लागि चाहिँ हामीले अब स्थानीय निकायसँग पहल गरेर माइतीको वडासँग तपाईँको अहिले स्थानीय निकायसँग उहाँहरूले कस्तो किसिमले के लिनुहुन्छ यो इस्युलाई भने एकचोटि डिस्कस गरेर यदि भएन भने हामीले रिटमा जानुपर्छ भने त्यो पनि जान सक्छौँ। यस पछाडि आफ्नो विचारहरू राख्दैन नेपालमा विवाह सम्बन्धी के कस्ता कानुनहरू छ भन्ने विषयमा केही आफ्नो विचारहरू राख्नका लागि मैले हाम्रा मित्र उज्जवल कार्कीलाई तपाईँहरू सबै यहाँ प्रायः जस्तो विवाहित नै देख्नुहुन्छ होइन।
त्यही पनि विवाहको लागि चाहिँ योग्य उमेर भनेको चाहिँ कानुनले तोके अनुसार 20 वर्ष हो र यदि 20 वर्षभन्दा मुनि कसैलाई विवाह गराउँछ अथवा विवाह गरिन्छ भने त्यसलाई बाल विवाहको रूपमा चाहिँ जानिन्छ र यो चाहिँ कानुनद्वारा एकदम निषेधित पनि हो र यस्तो गर्ने व्यक्तिहरू जसले चाहिँ अब आफ्नो बुवा आमादेखि लिएर अब अरू मानिसहरू हुन्छ जो चाहिँ यसमा चाहिँ इन्भल्भ भएका हुन्छ उनीहरूलाई पनि कानुनले चाहिँ सजाय चाहिँ तोकेको छ र कति केसमा चाहिँ अब हाम्रो नेपालमा चाहिँ अब गाउँठाउँमा मान्छेहरूले चाहिँ धेरै यो कानुनको विषयमा र आफ्नो अधिकारको विषयमा चाहिँ सबैलाई थाहा हुँदैन। यो थाहा नभएको कुराले गर्दाखेरि चाहिँ कति व्यक्तिहरूलाई चाहिँ अब फकाइ फुल्याइकन झुक्याएर विवाह गर्ने चलनहरू अझै पनि गाउँठाउँमा हामीले चाहिँ देख्न सक्छौँ धेरै केसहरू। र यदि यस्तो खालको झुक्याइ विवाह गरिएको छ भने पनि त्यो झुक्याइ गरिएको व्यक्तिलाई चाहिँ कानुनद्वारा कारवाही गरिन्छ र त्यो विवाह बदल पनि गराउन सकिन्छ। त्यो विवाह चाहिँ अमान्य हुनेछ। यो चाहिँ नेपालको कानुन अन्तर्गतको र कानुनमा उल्लेखित अवस्था अनुसार चाहिँ यदि यस्ता व्यक्तिहरूसँग चाहिँ कसैको विवाह भयो भने चाहिँ त्यो विवाह चाहिँ अमान्य हुन्छ र त्यसमा चाहिँ यदि कसैको विवाह चाहिँ एचआइभी लागेको व्यक्तिसँग चाहिँ विवाह गरिदियो होइन अनि एचआइभी लागेको व्यक्तिसँग विवाह गरे त्यो चाहिँ विवाह पूर्व थाहा थिएन र विवाह पश्चात थाहा भयो भने त्यो विवाह बदल गराउन सकिन्छ र त्यस्तै गरी नपुंसक भन्ने पनि त्यस्तो खालको व्यक्तिहरूसँग विवाह गरियो भने पनि कानुनले चाहिँ त्यसलाई बदल गराउन सकिन्छ र होस्टेगा नभएका अनि विवाह भइसकेका हुन्छन् नि अब बहुविवाहको केसमा अब यदि पहिले विवाह भइसकेको व्यक्तिले फेरि अर्को विवाह गर्दछ भने त्यो पछि गरेको विवाह चाहिँ त्यो बदल हुन्छ र पहिलाको विवाह मात्र मान्य हुन्छ र बहुविवाह गर्ने व्यक्तिलाई चाहिँ 6 महिनादेखि 3 वर्षको जेल सजाय र 30,000 देखि 50,000 सम्मको जरिवाना समेत चाहिँ अहिलेको कानुनले चाहिँ तोकेको छ र बहुविवाहलाई चाहिँ कानुनले पनि निषेधित गरेको छ र यसले चाहिँ एउटा नारीको आफ्नो अधिकारमाथि हनन हुनाले गर्दाखेरि चाहिँ यसलाई कानुनले निषेधित गरेको पनि छ। नेपालमा विवाह अन्त्य हुने कारण भनेको चाहिँ जम्मा 3टा मात्रै छन्। यदि मृत्यु भयो भने, यदि छोडपत्र भयो भने र यदि अंशबन्डा लिएर चाहिँ अंशबन्डा भएर चाहिँ छोडपत्र भयो भने त्यो 3टा कन्डिसनमा मात्र चाहिँ छोडपत्र अथवा डिभोर्स भएको हामी बुझ्न सक्छौँ र अर्को विवाह गर्नलाई चाहिँ खुल्ला हुन्छ। अब बाल विवाह भनेपछि 20 वर्ष उमेरभन्दा तलको यदि तलको उमेरको बालबालिका त 18 वर्षभन्दा मुनि भनिन्छ होइन तर 20 वर्षभन्दा यदि तलको उमेरकोलाई कसैले विवाह गर्छ भने गराइन्छ भने त्यो चाहिँ बाल विवाह हुन्छ र यसलाई पनि सजाय चाहिँ कानुनले 3 वर्षदेखि सजाय र 30,000 सम्मको जरिवाना चाहिँ तोकेको छ र यो उजुरी चाहिँ अब हामी नजिकैको प्रहरी कार्यालयमा दिन सक्छौँ होइन र यसमा चाहिँ जसले अब त्यो बाल विवाह गराउँछ नि त्यस्ता व्यक्तिहरू सबै संलग्न त्योहरूलाई चाहिँ कारबाही हुन्छ र यस्तो बाल विवाहहरू चाहिँ गर्नलाई हामीले प्रोत्साहन गर्नु हुँदैन। कुनै पनि व्यक्तिलाई चाहिँ आफ्नो शरीरप्रतिको अधिकार हुन्छ सबैलाई होइन आफ्नो शरीरप्रति सबैको आफ्नो हक हुन्छ अधिकार हुन्छ। उनीहरू कसरी चाहिँ बाँच्ने कसरी चाहिँ आफ्नो शरीरलाई सदुपयोग गर्ने भन्ने सबैलाई उनीहरूलाई थाहा हुन्छ तर यदि कसरी उनीहरूको इच्छा विपरीत होइन उनीहरूलाई अब छुने जिस्काउने अथवा यस्ता कार्यहरू गर्दछ भने यसलाई चाहिँ यौनजन्य दुर्व्यवहार पनि भनिन्छ र यसलाई चाहिँ कानुनले पनि सजाय गर्ने गर्छ। यस्तो दुर्व्यवहारको पनि सजाय 3 वर्षदेखि 30,000 सम्मको जरिवाना रहेको पाइन्छ र कुनै कन्डिसनमा चाहिँ अब नेपालमा यो करणी भनिन्छ होइन यसलाई करणीको कारणले चाहिँ यदि बच्चा गर्भपष्ट भयो करणीको कारणले गर्दा गर्भपष्ट भयो अथवा बच्चा जन्मियो भने र त्यो करणी गर्ने व्यक्तिको चाहिँ विवाह भएको छैन भने र ऊ चाहिँ होस्टेगान शब्दै भएको एउटा राम्रो मान्छे छ भने त्यो चाहिँ स्वतः विवाह भएको मानिन्छ है कानुन अन्तर्गत। यदि तपाईँहरू केही जिज्ञासा छ भने केही जान्नु छ भने प्रश्न सोध्न सक्नुहुन्छ। केटी 16 वर्षको केटा चाहिँ 22-24 वर्षको अनि त्यसपछि बाल मैत्री घोषणा भइसक्यो 12 नम्बर त अनि त्यसपछि त्यहाँ बाल विवाह अब कति कुराहरू हुन्छ नि त खुला दिशामुक्त क्षेत्र घोषणा भइसक्यो अनि अब बाल मैत्री घोषणा गरिसकेको 12 नम्बरमा अनि केटा र केटी जब मन पराए अनि फेरि रोक्न जाँदाखेरि केटीले के भनेछ भने वडा अध्यक्षज्यूलाई यदि तपाईँहरूले मेरो विवाह रोकिदिनु भयो भने मेरो लास देख्नुहुन्छ मेरो घरमा
त्यस्तो च्यालेन्ज दिन्छ केटीले। त्यसपछि सब रातभरि नसुतिकन वडा अध्यक्षज्यू लगायत गाउँका सबैजना मिलेर यो विवाह चाहिँ रोक्नु भएको चाहिँ त्यो बाबुआमाको करले होइन, केटी आफै केटीको कर अब यस्तो भएको चाहिँ के हो बुझ्दाखेरि त यहाँ त अब हो यसमा चाहिँ एउटा कुरा के भएको छ भन्दा अहिले त अलिक छिट्टै नै मान्छेको म्याच्युरिटी भन्छ नि आएको छ। कानुनले चाहिँ 20 वर्ष भन्थ्यो, 20 वर्षसम्म कुर्नु पर्यो बिहा गर्नलाई। हेर्नुहोस् अब कसैलाई छिटै गर्न मन लागेको छ, अब यस्तो अपराध खाली गरेर अरू क्राइम भयो भने के गर्ने हो। अब तपाईँले मैले के विचार गर्नु पर्यो भन्दा यो कानुनमा काहीँ परिमार्जन गर्नुपर्ने छ कि कानुनमा संशोधन गर्नुपर्छ कि यस्ता केस त अब एक्जाम्पल भयो नि देखाउनु पर्यो नि। अब लगेर आफू बाउलाई थुन्ने कि अब बच्चा बच्चीलाई लगेर थुन्ने त्यो हामीले हेर्नुहोस् त समाज कानुन भनेको समाजको लागि बन्ने हो होइन, समाज कानुनको लागि बन्ने होइन नि त। कानुन चाहिँ समाजको लागि बन्ने हो, त्यही भएर कानुन बनाउँदाखेरि सारा कुरा हेर्नुपर्ने रहेछ। यो कुरा पनि हेर्नु पर्यो कति वर्षमा चाहिँ म्याच्युरिटी आउँछ भन्ने कुरा पनि कानुन बनाउनेले पनि हेर्नु पर्यो। अब यसलाई हामीले चाहिँ सोध्छौँ एडभोकेसी गर्दाखेरि भन्छौँ कि अब है ल अब ढिलो नगरिकन हामीसँग वक्त धेरै हुनुहुन्छ, 20 वर्ष धेरै छ, तर समय अलिक लम्बिँदै गएको छ। तर छोटकरीमा यसपछि सम्बन्ध विच्छेदको बारेमा पहिलो प्रथम सम्बन्ध विच्छेद भनेको के हो भन्नुपर्दा चाहिँ कुनै पनि अब श्रीमानलाई मैले पति भन्न चाहेँ र श्रीमतीलाई चाहिँ पत्नी भनेर सम्बोधन गर्नेछु। पति पत्नी बिचको सम्बन्धलाई चाहिँ कानुनी रूपमा अन्त्य गर्नुलाई चाहिँ सम्बन्ध विच्छेद भनिन्छ। व्यवहारमा यदि पहिले नै सम्बन्ध राम्रो नरहे पनि कानुनी रूपमा यदि अन्त्य भएको छैन भने त्यसलाई सम्बन्ध विच्छेद मानिँदैन। त्यसरी कानुनी रूपमा अन्त्य गर्नुलाई मात्र सम्बन्ध विच्छेद मानिन्छ। अनि अब पहिला मुलुक केन्द्रले चाहिँ के गरिन्थ्यो भने स्वास्नी मान्छेले मात्र पत्नीले मात्र सम्बन्ध विच्छेद गर्न पाउने, पुरुषले गर्न नपाउने भनेर प्रावधान राखिन्थ्यो भने अहिलेको चाहिँ अहिलेको नयाँ मुलुक केन्द्रले चाहिँ महिला पुरुष दुवैजना बराबर हुन्, त्यसैले पुरुषले पनि सम्बन्ध विच्छेद गर्न सक्छ भनेर अहिले भदौ 1 गते 2075 सालदेखि त्यसैले प्रावधान गरेको छ। अब पति पत्नीले कुन अवस्थामा चाहिँ सम्बन्ध विच्छेद गर्न सक्ने भनेर म भन्न गइरहेको छु। पहिला चाहिँ पतिले पत्नीलाई कुन अवस्थामा चाहिँ सम्बन्ध विच्छेद गर्न सक्छ। नम्बर 1 मा चाहिँ यदि अंशगण्डा छुट्याइसकेको छ या माना चामल लिइसकेको छ भने चाहिँ लिइसकेको छ भन्दा बाहेक चाहिँ यदि पत्नी चाहिँ छुट्टै पतिको मन्जुरी बिना छुट्टै बस्दै आएको छ 3 वर्ष वा सोभन्दा बढी यदि छुट्टै बस्दै आइरहेको छ भने चाहिँ पतिले पत्नीलाई त्यतिखेर चाहिँ सम्बन्ध विच्छेदको फिर्ता दर्ता गर्न सक्छ। अनि अर्को भनेको यदि स्वास्नी मान्छेले चाहिँ बाहिर अन्य पुरुषसँग यौन सम्बन्ध राखेमा पनि पतिले पत्नीलाई सम्बन्ध विच्छेद दिन सक्छ। अनि अर्को भनेको पत्नीले पतिलाई खाना लाउन नदिने वा घरबाट निकाल्न गरिदिने त्यो र त्यसै गरेर पत्नीले पतिलाई कुनै अङ्गभङ्ग हुने गरेर शारीरिक वा मानसिक चोट पुग्ने गरी कुनै काम गर्ने वा त्यस्तो जाल प्रपञ्च रचेमा पनि पतिले पत्नीलाई चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दिन सक्छ। अब अर्को चाहिँ पत्नीले पतिलाई कुन अवस्थामा सम्बन्ध विच्छेद दिन सक्छन् भन्ने कुरा आउँदा चाहिँ पहिला त त्यही भएर यदि कानुन बमोजिम अंशगण्डा र माना चामल छुट्याइसकेको बाहेक पति चाहिँ छुट्टै पत्नीको मन्जुरी बिना छुट्टै बस्दै आइरहेको छ 3 वर्ष वा सोभन्दा बढी छुट्टै बस्दै आइरहेकोमा चाहिँ पत्नीले पतिसँग सम्बन्ध विच्छेद माग्न सक्छन्। अर्को भयो घरबाट खाना लाउन नदिएर घरबाट निकाला गरिदिए पत्नीले पतिलाई सम्बन्ध विच्छेद माग्न सक्छन्। अर्को भयो यदि पतिले छुट्टै अर्को विवाह गरेर पहिला श्रीमती हुँदाहुँदै अर्को विवाह गरेर पनि पत्नीले सम्बन्ध विच्छेद माग्न सक्छन्। अर्को भयो पतिले पत्नीलाई अङ्गभङ्ग हुने गरेर शारीरिक वा मानसिक चोट दिने अब त्यस्तो प्रपञ्च रचेमा पनि पत्नीले गर्न पाउँछन् र अन्य अरू महिलासँग यौन सम्बन्ध राखेमा पनि पत्नीले चाहिँ पतिलाई सम्बन्ध विच्छेद दिन सक्छन्। अहिले चाहिँ नयाँ प्रावधान के छ भने पतिले पत्नीलाई जबरजस्ती करणी गरेमा आफ्नो मन के इच्छा नभइकन जबरजस्ती करणी गरेमा पनि पत्नीले पतिलाई सम्बन्ध विच्छेद दिन सक्ने व्यवस्था नयाँ कानुन मुलुक केन्द्रले गरेको छ। अब सम्बन्ध विच्छेद गर्दाखेरि कहाँ निवेदन दिने, के गर्ने, कसरी सम्बन्ध विच्छेद गर्ने भन्ने प्रश्न आउँछ। पहिला चाहिँ मुलुक केन्द्रले महिलालाई चाहिँ सिधै जिल्ला अदालतमा गएर फिर्याद दर्ता दिने म कुन कारणले गर्दाखेरि चाहिँ सम्बन्ध विच्छेद गर्न आँटेकी हुँ भनेर जिल्ला अदालतमा गएर फिर्याद दिने प्रक्रिया थियो भने पुरुषलाई चाहिँ पहिला जिल्ला अदालतमा नगइकन उपमहानगरपालिका महानगरपालिका या गाउँपालिका यस्तो ठाउँमा गएर चाहिँ पहिला उसले फिर्याद दर्ता गर्थ्यो। अनि त्यसपछि चाहिँ अदालतले भन्दैन अब गाउँपालिका जहाँ फिर्याद दर्ता गरेको त्यसले चाहिँ 1 वर्षसम्म चाहिँ तिमीहरू मेलमिलाप गर यदि सम्भावना छ भने 1 वर्षसम्म हेर्थ्यो। अनि त्यसपछि चाहिँ त्यसपछि नि यदि
सम्झौता भएन भने चाहिँ अदालतले सिफारिस गरिदिन्थ्यो र सम्बन्ध विच्छेद हुन्थ्यो भने अहिले चाहिँ नयाँ मुलुकेले चाहिँ पुरुष र महिला दुवैले जिल्ला अदालतमा गएर निवेदन हाल्न पाउने अधिकार दिएको छ र अब पहिला निवेदन त पर्यो फिर्याद दर्ता भयो। अब पहिल्यै सम्बन्ध विच्छेद गर्ने कि मेलमिलाप गरेर पनि त सुल्झाउन सकिन्छ भन्ने प्रश्न आउँछ। त्यही भएर कोर्टले अदालतले चाहिँ पहिला मेलमिलाप गराउन त भनेर शब्द त्यतितिर ध्यान आकर्षित गर्छ। यदि मेलमिलाप गर्दा पनि केही भएन, अब मेलमिलाप गराउनु भन्दा चाहिँ यिनीहरूको सम्बन्ध विच्छेद गर्नु नै राम्रो हुन्छ भनेर यदि कोर्टले उ गर्यो भने त्यस्तो अवस्थामा चाहिँ सम्बन्ध विच्छेद गरिदिन्छ कोर्टले, अदालतले। अब अर्को भयो सम्बन्ध विच्छेद गर्नुभन्दा अगाडि अंशबन्धाको मुद्दाहरूले कि पछाडि अंशबन्धाको मुद्दाहरूले मानाचरणहरू भराउने प्रविधि हुन्छ। त्यसमा चाहिँ सम्बन्ध विच्छेद भइसकेपछि महिलाले भनौँ म पुरुषले सम्बन्ध विच्छेद हुनुभन्दा अगाडि नै अंशबन्धाको मुद्दा हाल्नुपर्छ। के भने अब श्रीमान मसँग चाहिँ के बस्नु भएको छैन, उसले अब छुट्टै बसेर 8-10 महिना छुट्टै बस्यो, फेरि अरू नै केटी ल्याएर पनि बसेछ कि। अनि मैले बहुविवाहको मुद्दा पनि लाएँ। अनि पुलिसहरूले के हुन्छ नि उहाँहरूले चाहिँ विवाह भनेर कानुनी रूपमा गरेको नि छैन, अब यसरी लुकीछिपी गएको मात्रै हाम्रो बहुविवाह केस हुँदैन भनेर मुद्दा मैले हाम्रो उनीहरूलाई निकालेरै पठाइदियो चौकीबाट नि। कुनै आधार अब यस्तो कानुनी रूपमा गरेको छैन, लुकीछिपी बसेको हामीले कसरी बहुविवाह मान्ने भन्नुभयो चौकीबाट नि उनीहरूलाई निकाल्दै। अब फेरि छुट्याएर ल्याएँ, फेरि मैले घरमा राखेँ, फेरि लुकी जाने भेट्ने आउने गरेर अहिले 3 महिना भयो, फेरि त्यहीँ गएर बसेँ कि रिसिभमा। अब चाहिँ अब म तिमीलाई जति सुधारै नि सकिनँ, अति नै तनाव दिने, कमाएर पनि मलाई दिँदैन। म आफै दुःख सुख गरेर छोरीलाई पनि पालेछु, सरकारी स्कुलमा पढाएको छु। उताको केटीहरूसँग बस्ने, उताको बच्चाहरूलाई बोर्डिङमा पढाउने, त्यस्तो गरेर बस्छ। अब मलाई तिम्रो कुनै आधारै छैन भने अब म तिमीसँग सम्बन्ध विच्छेद गरेर बस्छु भन्छु कि म। अनि सम्बन्ध विच्छेद गर्ने भए तिमीले केही मेरो उसँग केही सम्पत्तिहरू पनि छैन, छोरी कि मलाई देऊ भन्छ कि सम्बन्ध विच्छेद गर्नले मान्दैन, घरमै आउँदैन कि। कसरी प्रमाण देखाउने कि ऊ त्यहाँ अरूसँग बस्छ, अरूको बच्चालाई हेरेको छ, मलाई चाहिँ खुवाएको छैन या मलाई चाहिँ लगानी गरेको छैन भन्न पनि हामी भने तापनि अब यो देखिँदैन। अब यस्तो अवस्थामा उहाँले डिभोर्स गर्छु भन्नुभयो होइन, डिभोर्स अब उहाँको तर्फबाट म डिभोर्स गर्नु एउटा उपायको रूपमा लियौँ, तर डिभोर्स गर्ने यो कुरा हामीले सुन्दाखेरि अब सम्पत्तिको कुरा गर्दाखेरि उहाँसँग त्यति धेरै सम्पत्ति पनि छैन भन्ने उहाँको सम्पत्ति केही पनि छैन होइन, सानो नानी छ, अर्को बसेको छ, उहाँले यतिसम्म कि भाडा तिर्न सक्नुहुन्न। उहाँको श्रीमानको कमाइ चाहिँ दिनको 5,000 जति हुन्छ। जस्तै यो पोलमा के भन्छ त्यस्तो बनाउने, अनि यो सबै अब अरू ठाउँमै हिँड्ने, उहाँलाई चाहिँ अब कोठा भाडा नदिने, मान्छेसम्म कहीँ केही पनि हेरेको छैन। जस्तो अब यस्तो केसमा जस्तो उहाँ यदि सरकारी कर्मचारी या अरू कोही हो भने हामीले प्रक्रिया तर्फबाट माना चामल भन्नु सक्थ्यौँ। अब उहाँको हस्बेन्डको यो नै हो आम्दानी, यति हुन्छ भन्ने कुरा पनि कुनै निश्चय भएन। भनौँ न भोलि तपाईँले हामीले स्थानीय निकायबाट यदि चाहिँ वार्षिक रूपमा यदि भराउने या हामीले त्यस्तो निर्णय गऱ्यौँ भने पनि उसले भोलि काम गर्न गएन भने ल उसलाई दिनु सक्दैन, म कामै गर्दिनँ, बसेर खान्छु भन्यो भने पनि हामीले के पनि दिलाउन सक्ने अवस्था छैन। तर अब हामीले यस्तो अवस्थामा के चाहिँ हेर्न सक्छौँ भन्दाखेरि जस्तो उहाँले एउटा के चाहिँ देख्नु भएको छ भन्दा उहाँको विभिन्न अरूसँगको शारीरिक सम्बन्धहरू भएको भन्ने कुरा उहाँलाई लागेको छ। पछि एउटा के रिस्क हुनसक्छ भन्दा यस्तो अवस्थामा पछि उहाँसँग कुनै रोगहरू या अरू त सम्पत्ति त हामी छोडौँ होइन, अरू रोगहरू पनि उहाँलाई सर्न सक्ने अवस्था पनि हुनसक्छ नि, नहोला भन्ने पनि छैन नि यदि त्यस्तो हो भने। अब उहाँले यस्तो अवस्थामा आफ्नो बच्चालाई हेर्नु भएको छ, बच्चाको लागि त बच्चाको बिहा जन्म दर्ता गर्नुभएको छ, बिहा दर्ता भएको छ तपाईँहरूको भएको छ। अब तपाईँलाई यस पछाडि मूलभूत रूपमा चाहिँ तपाईँको आफ्नो निर्णयमा भर पर्छ, किनकि भोलिको दिनमा पनि तपाईँबाट उसबाट केही आउला जस्तो छैन। यसो हेर्दाखेरि तपाईँको उसले चाहिँ तपाईँ विरुद्ध चाहिँ घरेलु हिंसा गरेकै देखियो, शारीरिक रूपमा भन्दा पनि मानसिक रूपमा पनि तपाईँलाई यति धेरै पीडा छ है, यति धेरै पीडा भएको छ। अब यसमा चाहिँ तपाईँले अब सम्पत्ति पाउने अरू कुरा डिभोर्सको सेकेन्ड कुरो भयो, त्यो पनि गरौँ, केही पनि छैन देखिसक्यो। अब त्योभन्दा अगाडि उसलाई चाहिँ सजाय दिलाउन तपाईँलाई इच्छा छ, बेलुका भयो ऊ एक्लै हुने, अनि बेलुका आएर बाइकमा तिमीले नै पाल्नुपर्छ। अनि त्यसपछि उसलाई आएर त्यहाँ फर्काइरहेको छ नि, उसले चाहिँ मलाई बोलाउनु भयो कि बेलुका भए पनि अनि भाउजू आउनु न भनेर बोलाउनु भयो। अनि त्यसपछि म गइसकेपछि अनि ऊ एक्लो छैन नि, फेरि उसको साथ हामी पनि छौँ, यस्तो गर्न पाएन भनेपछि अनि सर्लक्क तिनीहरू गयो कि। तपाईँलाई उसँग चाहिँ सम्बन्ध विच्छेद गरेर बस्न मन छ छुट्टिएर
छुट्टिएर अब उसँग चाहिँ यो शारीरिक मानसिक यो पीडा कुनै पनि म भोग्न चाहन्न, उसँग म छुट्टिन्छु र मेरो बच्चालाई चाहिँ म हेर्न सक्छु भन्ने तपाईँलाई छ? फेरि त्यो अहिले केटीहरू पनि त्यस्तै पेसा केटीहरू नै हो। अनि मलाई त्यही लाग्छ तपाईँले भने त्यही भएर तपाईँ अब यस्तो तपाईँ उहाँ बच्चाको लागि नबाचे पनि तपाईँले त बच्चालाई पनि हेर्नु पर्यो, बच्चालाई पनि स्याहार सुसार गर्नु पर्यो। अब ऊबाट सम्पत्तिको तपाईँको अपेक्षा छैन, त्यो छोडिदिनुहोस्। अब तपाईँलाई डिभोर्स अब उसँग म योभन्दा अगाडि मेरो सम्बन्ध अगाडि बढ्दैन भन्ने लाग्छ भने यो तपाईँ स्थानीय निकायमा गयो भने दुइटै पक्षलाई बोलाएर तपाईँहरूलाई मेलापत्र गरौँ भन्ने एउटा प्रक्रिया त्यो त्यसरी जान्छ। होइन म डिभोर्स गर्न चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने डिभोर्सको प्रक्रियामा जानु पर्यो। त्यो प्रक्रियामा जाँदाखेरि तपाईँलाई अब हामीले गर्ने सहयोग भनेको कसरी गर्न सकिन्छ, तपाईँलाई त्यसको प्रक्रिया कसरी जाने र के गरेर जाने, निःशुल्क त्यसमा हामी सेवा गर्छौँ। आज चाहिँ मैले चाहिँ अब सम्पत्तिको बारेमा केही कुराहरू राख्छु। सम्पत्ति भने अब घर खेत भनेर त अब सबैले जाने नै छौँ होइन, तर त्यसलाई पनि अब कसरी व्याख्या गर्न मिल्छ, सम्पत्ति भनेको के हो भनेर यसो छलफल गरौँ। अब पहिलो रूपमा त सम्पत्ति भनेको चल अचल भन्छन् होइन। चल भने त्यो चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा सार्न मिल्ने, अचल भने जस्तै अब एउटै ठाउँमा त्यो रहिरहने, जस्तै अब घर खेत त्यो त अब लान नि मिलेन, केही गर्न नि मिलेन त्यसलाई होइन, त्यो चाहिँ अचल भन्छन्। र अब अझ विविध रूपमा सम्पत्तिलाई हेर्ने भने चाहिँ सम्पत्ति भने चाहिँ जुन चाहिँ हामीले प्रयोग गर्न मिल्छ, किन्न मिल्छ, बेच्न मिल्छ, त्यसबाट आर्थिक लाभ लिन मिल्छ, त्यसलाई चाहिँ हामीले सम्पत्ति भन्न मिल्छ। र सम्पत्ति चाहिँ सरकारले आफै चाह्यो भने सम्पत्ति अधिग्रहण गर्न सक्छ। त्यो चाहिँ तर सार्वजनिक कामको लागि, जस्तै अब बाटो बनाउने, पुल पुलेसा बनाउने, सरकारी भवनहरू बनाउने, त्यसको लागि चाहिँ सरकारले सम्पत्ति अधिग्रहण गर्न सक्छ होइन। र सम्पत्तिको हक सम्बन्धी त्यो हो। र सम्पत्तिमा चाहिँ के छ भन्दाखेरि संविधानमा के लेखेको छ भने सम्पत्ति चाहिँ बिना भेदभाव सबैलाई समान रूपमा सम्पत्ति पाइन्छ, चाहे त्यो पुरुष होस् या महिला होस्, त्यसमा चाहिँ सम्पत्तिको चाहिँ सबैको समान हक भन्ने कुरा त्यहाँ व्यवस्था गरिएको छ। र सम्पत्ति चाहिँ विभिन्न प्रकारको हुन्छ, निजी सम्पत्ति, सगुनको सम्पत्ति, संयुक्त सम्पत्ति, सामुदायिक सम्पत्ति, सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति, गुठीको सम्पत्ति। अब निजी भने व्यक्तिगत सम्पत्ति भयो। अब सगुनको भने चाहिँ एउटा पैतृक सम्पत्ति जुन चाहिँ अंशबाट लागेको छैन, त्यसलाई चाहिँ हामीले सगुनको सम्पत्ति भन्नु मिल्यो। संयुक्त भने चाहिँ सगुनको होइन, तर बाहिर अब जस्तै एउटै मान्छेले एउटा एक गर खेत किनेको छ वा अरू एउटा सम्पत्ति जोडेको छ, दुईजना मिलेर एउटै कागज बनाएर भनेको छ भने चाहिँ त्यो चाहिँ संयुक्त सम्पत्ति भयो। अब सामुदायिक भने चाहिँ त्यो एउटा समुदायकै मान्छेले सामूहिक रूपमा प्रयोग गर्ने सम्पत्ति, जस्तै सामुदायिक वन, यस्तोलाई चाहिँ सामुदायिक सम्पत्ति भनिन्छ। सरकारी सम्पत्ति भने सरकारको नामको भयो। गुठी चाहिँ गुठीको नियमअनुसार गुठी अन्तर्गत प्रयोजनमा आउने सम्पत्ति भयो। र अब चाहिँ हामी त्यसमा सम्पत्तिको बारेमा धेरै थोरै जानिहाल्यो होइन। अब त्यसपछि चाहिँ अंशबन्डामा जाउँ। र अंशबन्डामा चाहिँ हामीले एउटा शब्द चाहिँ जान्नुपर्छ, त्यो भने अंशियार हुन्छ होइन। त्यसलाई चाहिँ अंशियार भने के हो भन्दाखेरि बाबु आमा, श्रीमान श्रीमती र छोराछोरीलाई चाहिँ अंशियार भनिन्छ। अंशबन्डा गर्दा चाहिँ यी मान्छेहरू बिच मात्रै अंशबन्डा हुन्छ। अब कस्तो कस्तो सम्पत्ति चाहिँ बन्डा गर्न मिल्छ भन्ने पनि कुरा हामीले बुझ्नुपर्छ। त्यसमा चाहिँ सगुनको सम्पत्ति मात्रै बन्डा गर्न मिल्छ। र सगुनको मैले अघि भने जस्तो पैतृक सम्पत्ति, पैतृक सम्पत्ति जुन चाहिँ पहिलादेखि प्रयोगमा भएको, आफ्नो नाममा दर्ता भएको र आफ्नो बुबा आमाले पनि त्यो विभिन्न रूपमा किन्नुभएको र किनेर राख्नुभएको सम्पत्तिहरू पनि त्यो चाहिँ हामीले अंशबन्डा लाग्छ। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि निजी सम्पत्तिको विषयमा पनि यहाँ यही बेला कुरा राखिहालौँ होइन। आफ्नो ज्ञान सिप, जस्तो अब आफ्नो चाहिँ एउटा केही सिप छ, जस्तै अब ढाका बुन्ने सिप छ भने त्यो ढाकाबाट कमाएको आम्दानी वा जोडिएको खेतहरू त्यो एउटा निजी सम्पत्ति भयो। तर त्यो सम्पत्ति चाहिँ छोराछोरीलाई दिँदा चाहिँ त्यो चाहिँ पैतृक सम्पत्ति हुन जान्छ। त्यो चाहिँ सगुनको सम्पत्ति नभए पनि त्यो चाहिँ सन्तानलाई बाँड्दाखेरि चाहिँ सन्तानलाई दिनुपर्छ। तर अब श्रीमानको त्यो निजी सम्पत्ति भने श्रीमतीलाई दिनु पर लाग्दैन, श्रीमतीको भने श्रीमानलाई पर लाग्दैन, तर छोराछोरीलाई चाहिँ त्यो दिनुपर्छ भन्ने चाहिँ यो अदालतले पनि फैसला गरेको छ र अहिले कानुनमा पनि त्यस्तै व्यवस्था गरेको छ। र त्यसपछि अब यदि बुवा हुनुहुन्न भने कसले सम्पत्ति अंशबन्डा गरिदिने भन्दाखेरि आमाबाट चाहिँ अंश माग्नुपर्छ। तर अंश माग्यो भन्दैमा दिनुपर्छ भने कर चाहिँ लागु लगाइदिँदैन कसैले पनि, कानुनले पनि कर लगाउँदैन। र बुबाले वा आमाले ल अंशबन्डा गरिदिन्छु भन्नुभयो भने चाहिँ अंशबन्डा गरिदिनुहुन्छ। छोराछोरीले जबरजस्ती अंश चाहियो भन्दैमा अंशबन्डा गराउनु पर्छ भन्ने चाहिँ कानुनमा कहीँ पनि भनेको छैन। र त्यसपछि अब यदि एउटा मान्छेको चाहिँ एकभन्दा बढी श्रीमती छ, त्यस्तोमा के गर्ने भन्ने फेरि प्रश्न उठ्छ होइन। त्यस्तोमा चाहिँ सबै श्रीमतीलाई चाहिँ बराबर यो चाहिँ यो मूल्य पुरानो मूल्य
अन्तर्गत हो होइन। नयाँ कानुनले चाहिँ अब बहुविवाहहरू गैर कानुनी छ। पहिला चाहिँ के थियो भन्दाखेरि अब धेरै श्रीमती राखेको छ भने चाहिँ सबै श्रीमतीलाई चाहिँ बराबर हक पुग्ने गरी अंशबन्डा गरिदिनुपर्छ र अब अंशबन्डा गर्दाखेरि चाहिँ अब एउटा शिशु पनि छ, गर्भमा शिशु छ भने त्यो शिशुलाई पनि अंशबन्डाको भाग राखेर अनि मात्रै अंशबन्डा गर्नुपर्छ र यदि त्यो शिशु चाहिँ अब मृत जन्मियो भने चाहिँ त्यो अब शिशुलाई राखेर अंश चाहिँ अरू सबै अंशियाहरूलाई चाहिँ बराबर बाँडिदिनुपर्छ। त्यसपछि विधवाले पनि अंश लिन मिल्छ र उसले अब श्रीमानपट्टिको अंश लियो, तर यदि अब त्यो विधवाले अर्को व्यक्तिसँग विवाह गर्यो भने चाहिँ त्यो चाहिँ उसले आफ्नो त्यो पूर्व श्रीमानको परिवारलाई त्यो अंश फिर्ता गरेर अनि जुन व्यक्तिसँग उसले विवाह गरेको छ त्यही व्यक्तिबाट मात्रै उसले अंश लिन मिल्छ। अनि त्यसपछि अब कसैलाई होइन के छ मलाई पुगेको छ, मलाई खाना लाउनु पुगेको छ, मसँग आफ्नै अंशले मैले आफै जोडेको छु भन्दाखेरि नलिन पनि पाइयो, कानुनले जबरजस्ती गर्दैन अंश लिनलाई। अनि अंशबन्डा गर्दा चाहिँ लिखत पनि तयार गरेर राख्नुपर्छ। अंशबन्डा गर्दैमा अब त्यो तेरो त्यसरी इसारा वा व्यक्तिगत रूपमा भनेर मात्रै गऱ्यो भने पछि झमेला पर्न सक्छ होइन। अदालती प्रक्रियाहरू अब सबै अंश एउटाले खाइदेला, अब पछि मुद्दा मामिला गर्नु पर्यो भने अब प्रमाण खोइ भनेर सोध्छ अदालतले, अब त्यसमा प्रमाण हुँदैन। त्यसैले सबैले लिखत तयार पारेर राखेर अंशबन्डा गर्दा चाहिँ एकदम उचित हुन्छ। र अब चाहिँ हामी अपुतालीमा जाउँ नि। अपुताली भनेको चाहिँ के हो? अब पहिला गाउँतिर भन्थ्यो नि अब यसलाई त अपुताली परोस् भन्थे होइन। अब अपुताली भनेर त कसैले इच्छा लागेर पाउने चिज होइन, सकेसम्म नपाए हुन्थ्यो भन्ने लाग्छ नि त सबैलाई होइन। अब अपुताली भनेर चाहिँ के छ भन्दाखेरि अब एउटा व्यक्तिको मृत्यु भयो, अब त्यसको त्यो सम्पत्ति चाहिँ कसले पाउने होइन। त्यसको चाहिँ अब ऋण छ, धन छ वा सम्पत्ति छ, त्यो चाहिँ कसले पाउने हो? त्यो व्यक्ति जसलाई जान्छ त्यसले चाहिँ अपुताली पाएको त्यो सम्पत्ति भनिन्छ होइन। अनि यसमा चाहिँ हामीले एउटा हकवाला भन्ने शब्द चाहिँ विचार गर्नुपर्छ होइन। हकवालाले त्यही अपुताली पाउँछ र हकवाला चाहिँ को हुन्छन् भन्दाखेरि त्यसमा चाहिँ एउटा लिस्ट दिएको छ कि पहिला कसले पाउने अनि कसले पाउने भन्दा सुरुमा चाहिँ सगुलको भए चाहिँ पति वा पत्नीले पाउँछ, त्यसपछि सगुलको छोरा छोरी विधवा बुहारी अनि त्यसपछि बाबु आमा अनि सौतेनी आमा हुँदै क्रमशः त्यो चाहिँ अगाडि बढ्छ। अर्को चाहिँ एउटा महत्त्वपूर्ण विषय के छ भन्दाखेरि अपुताली चाहिँ जसले खायो त्यही व्यक्तिले चाहिँ त्यो मृत्यु हुने व्यक्तिको चाहिँ दाह संस्कार गर्नुपर्छ र त्यही व्यक्तिको ऋणको भारी पनि उसले बोक्नुपर्छ। ऋण तिर्नेदेखि अब ऊ साउ रहेछ त्यो बित्ने व्यक्ति भने साउले उठाउनु पर्ने रकम, उसले पाउने अब अरू ब्याजहरू सबै त्यही मान्छेले खान पाउँछ। अनि अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अपुताली खाने मान्छे नजिकको मान्छे छैन, के गर्ने त भन्दाखेरि चाहिँ स्थानीय तहले चाहिँ त्यसमा एउटा सूचना जारी गर्छ। अनि त्यसमा चाहिँ स्थानीय तहले के भन्छ भन्दाखेरि यो सूचना जारी गरेर चाहिँ ल यस्तो भएको छ, व्यक्तिको मृत्यु भएको छ र कोही हकवाला हुनुहुन्छ भने आउनुहोस् यो अपुताली दाबी गर्न आउनुहोस् भन्छ। र यदि कोही व्यक्ति आयो भने त्यो व्यक्तिले त्यो कानुनी प्रक्रिया अनुसार हकवाला परेको रहेछ भने सम्पत्ति पायो। र यदि अन्तिममा गएर होइन कोही हकवालाले दाबी नै गर्न आएन अन्तिमसम्म नै भने चाहिँ उसले स्थानीय तहले चाहिँ एउटा राष्ट्रिय दैनिकमा चाहिँ सूचना छाप्छ र 35 दिन पुग्छ। अनि 35 दिन पुगेपछि पनि कोही आएन भने चाहिँ त्यो जग्गा चाहिँ सरकारी सम्पत्तिमा परिणत हुन्छ। अनि त्यसपछि चाहिँ त्यो स्थानीय तहले चाहिँ त्यो सार्वजनिक हितको लागि चाहिँ त्यो सम्पत्ति प्रयोग गर्न पाउँछ। त्यसपछि चाहिँ त्यो सम्पत्ति व्यक्तिगत सम्पत्तिको रूपमा कहिले पनि रहँदैन। अनि अब विदेशी नागरिक आएर बसेका छन् हाम्रो देशमा होइन, अब उसले यहाँ केही सम्पत्ति कमायो होला, जोड्यो होला र उसले अब यहाँ यही मृत्यु भयो भने अब के गर्ने त भनेर समस्या उठ्न सक्छ। र त्यसमा चाहिँ अब स्थानीय तहमा कुरा उठाएर स्थानीय तहले चाहिँ आफ्नो त्यो कुन स्थानीय तहमा त्यो सम्पत्ति रहेको छ उसले चाहिँ गृह मन्त्रालयलाई जानकारी गराउँछ, नेपाल सरकार गृह मन्त्रालयलाई। अनि गृह मन्त्रालयले चाहिँ त्यो जुन देशको नागरिक हो त्यो देशमा चाहिँ खबर गरिदिन्छ र यस्तो छ सम्पत्तिको यो दाबी गर्न हकवालाले आउनु पर्यो वा यो हकवालाले यो सूचना पाएको निश्चित समयभित्र आउनु पर्यो भन्ने कुरा हुन्छ। र त्यो समयभित्र आयो भने त्यो व्यक्तिले त्यो सम्पत्ति अपुतालीका रूपमा पायो। त्यो निश्चित समयभित्र आएन भने अघि भनेको जस्तै त्यो पनि स्थानीय तहको सम्पत्तिको रूपमा हुन्छ र सार्वजनिक सम्पत्तिको रूपमा त्यसलाई प्रयोग गर्नु पर्दछ। र अन्तिममा चाहिँ अपुताली खानालाई चाहिँ खायो र तर मुद्दा मामिला गर्नु छ भन्दाखेरि चाहिँ यसमा चाहिँ 3 वर्षभित्र चाहिँ मुद्दा मामिला गर्नुपर्छ। 3 वर्ष कट्यो भने चाहिँ त्यो अदालतले त्यसलाई हेर्दै हेर्दैन,
तपाईँ समयभित्र आउनु भएन, त्यसैले चाहिँ यो विषयमा हामी केही भन्नै मिल्दैन भन्ने कुरा गर्छ र त्यो चाहिँ तपाईँहरूले आफ्नो अधिकारबाट वञ्चित हुनुहुन्छ। बढ्दैछ घरेलु हिंसा, विकृत हुँदैछ समाज, बढ्दैछ घरेलु हिंसा, विकृत हुँदैछ समाज, विरुद्धमा यसकै हामी उठाउनु छ सशक्त आवाज, विरुद्धमा यसकै हामी उठाउनु छ सशक्त आवाज। नमस्कार, म एलिना घिमिरे। अब हामी यस कानुनी सहायता विषयमा हामीले छलफल गरिरहँदा अबको पालो भने घरेलु हिंसाको। अब घरेलु हिंसा जस्तो विषय चाहिँ विश्व समुदायमा विभिन्न जात जाति वर्ग लगायत हाम्रो जस्तो नेपाल जस्तो विकासोन्मुख देशमा पनि यो अपरिचित कुरा त हुँदै होइन। अब हजुरहरूलाई पनि थाहा छ होला घरेलु हिंसा भनेको के हो। त्यही पनि घरेलु हिंसा भनेको चाहिँ के हो भन्दाखेरि घर परिवारको कुनै एउटा सदस्यले उक्त घर परिवारको अर्को कुनै सदस्यलाई हिंसाजन्य कार्य गर्छ भने त्यसलाई घरेलु हिंसा भनिन्छ। अब यसरी घरेलु हिंसा गर्दाखेरि चाहिँ उक्त पीडित मानिसले चाहिँ आर्थिक, सामाजिक, यौनजन्य, भावनात्मक यातनाहरूले सहिरहनु परेको हुन्छ। अब जस्तै अब तपाईँले मलाई कुट्नुभयो या मैले तपाईँलाई कुटेँ, अब तपाईँले मलाई चिन्नुहुन्न, मैले पनि हजुरलाई चिन्दिनँ। त्यसरी हामी बिच कुटपिट भयो भने त्यसलाई घरेलु हिंसा भन्न सकिँदैन। तर तपाईँले तपाईँको घर परिवारको आफ्नो छोराछोरी, श्रीमान श्रीमती, सासू बुहारी, यताउता उनीहरू आफ्नो घर परिवारको सदस्य बिच नै कुनै नकारात्मक क्रियाकलाप हुन्छ अथवा कुटपिट हुन्छ अथवा गाली गलौज दुर्व्यवहार हुन्छ भने त्यसलाई चाहिँ घरेलु हिंसा भनेर मान्न सकिन्छ। घरेलु हिंसाको मुख्य कारण भनेको चाहिँ घरमा मान्छेहरूको घर परिवारको एउटा सदस्यले मादक पदार्थ सेवन गर्ने लगायत लागु पदार्थको सेवन गर्ने एउटा नेपालको एउटा प्रमुख कारणको रूपमा रहेको देखिन्छ। अनि दाइजो प्रथा, चेतनाको कमी, अनि यहाँ महिलाहरू धेरै हुनुहुन्छ, अनि त्यसमा महिला जागरुकताको कमीले गर्दाखेरि चाहिँ घरेलु हिंसा भइरहेको हामीले नेपालमा धेरै पाएका छौँ। अब मुख्यतया नेपालमा भन्दाखेरि चाहिँ हिमाल पहाडदेखि तराईसम्म उच्च घरानीय व्यक्तिहरूदेखि सुकुम्बासीहरूको झुपडीसम्म जोसुकै जस्तोसुकै र जहिले पनि जहाँ पनि यो घरेलु हिंसाको समस्याबाट चाहिँ पीडित हुनपर्ने सम्भावित व्यक्तिहरू भनेका चाहिँ धेरै जसो महिलाहरूलाई भनेर मानिएको छ। अनि अब यसको मुख्य कारण चाहिँ के हो भन्दा यसरी महिलाहरू चाहिँ महिला विरुद्ध हुने घरेलु हिंसा चाहिँ किन हुन्छन् त भन्दाखेरि चाहिँ महिलालाई कमजोर हुन्छन् भन्ने हाम्रो सामाजिक मानसिकता चाहिँ के छ भन्दाखेरि महिलाहरू चाहिँ अरू पुरुषभन्दा कमजोर हुन्छन् भन्ने सोच छ। महिलाहरू मनोरञ्जनका साधन हुन् भन्ने सोच छ। त्यसै गरी महिलालाई घरमा विवाह गरेर ल्याउनु भनेको चाहिँ उनीहरूलाई घरमा ल्याएर काम गराउने अनि नोकरको रूपमा यत्तिकै काम गर्न मात्र ल्याइएको हो भन्ने त्यस्तो खाले सोचले गर्दाखेरि चाहिँ घरेलु हिंसा बढिरहेको छ। त्यसै गरी महिलाहरू चाहिँ घरको चुलो चौकोमा मात्र सीमित हुनुपर्छ भन्ने जस्तो सोच छ नि त हाम्रो समाजमा। अनि त्यस्तो कारणले गर्दाखेरि चाहिँ महिला विरुद्ध हुने घरेलु हिंसा चाहिँ धेरै बढिरहेको छ। अब यस्तै सोचले गर्दाखेरि अब महिलाहरू चाहिँ धेरै चपेटामा परेका छन् र त्यो नहुन दिनको लागि चाहिँ महिलाहरू आत्मनिर्भर हुनुपर्छ, सक्षम हुनुपर्छ। अनि त्यसका लागि चाहिँ हामीले आफ्नो बच्चाहरूलाई पनि पछि तिनीहरूले त्यस्तो समस्या नभोगुन् भन्नको लागि राम्रो शिक्षा दीक्षा दिने काम गर्नुपर्छ। लगायत अब हजुरहरूको पनि छोराछोरी होला, अब छोराहरूलाई त त्यति घरेलु हिंसा भएको देखिँदैन नेपाली समाजमा, छोरीलाई धेरै देखिन्छ। त्यस्तै छोरीलाई पनि अब हजुरहरूले पढाउनु भएको छ, अब पढेर सकेपछि बिहे गर्ने होइन, उनीहरू आफ्नो खुट्टामा उभिन सक्ने भएपछि मात्र छोरीको बिहे गराइदिने। अनि त्यसै गरी अब बिहे भइसकेको महिला आमा बुवा दिदी बहिनीहरूले चाहिँ के गर्ने भन्दा अब आफूले आम्दानीका स्रोतहरू आफ्नो खर्चको लागि आफ्नो आम्दानीको लागि आफ्ना स्रोतहरू आफै बनाउन प्रयास गर्ने। अब सानोतिनो कमाइ हुन्छ त्यसबाट बचत गर्ने प्रयास गर्ने, आफूसँग भएको सिपलाई चाहिँ प्रयोग गरेर आम्दानी गर्न प्रयास गर्ने। यस्तो भयो भने चाहिँ घरेलु हिंसा कम हुन सक्छ। पीडितले आफ्नो समस्या जबसम्म बाहिर ल्याउँदैन तबसम्म समस्याको समाधान हुँदैन। त्यही भएर हामीलाई समस्या छ भने अब एउटा सरकारी रिपोर्ट अनुसार चाहिँ के छ भन्दाखेरि प्रत्येक 2 जना महिलामा 1 जना महिलाले चाहिँ घरेलु हिंसा सहिरहेको हुन्छ। अब
अब यसरी सहेर बस्नु पनि त एउटा अपराध हो नि त। अब हजुरहरूले घरेलु हिंसा सहनु भयो भने अब हजुरलाई चाहिँ घरमा कसैले आफ्नो श्रीमानले पिट्छ भने त्यो घरमा हजुरको बालबच्चा पनि हुन्छ, उसले पनि त्यो देखिरहेको हुन्छ, पछि उसले पनि त्यही कुरा सिक्छ नि त। अनि त्यही भएर हाम्रो समस्याले चाहिँ हामीले बाहिर ल्याउने प्रयास गर्नुपर्छ। अनि यसरी महिलामाथि हुने हिंसाहरूलाई चाहिँ गम्भीर र जघन्य रूपका अपराध मात्र नभएर यसलाई चाहिँ हामीले मानव अधिकार उल्लङ्घनको विषयका रूपमा पनि लिएको छ अहिले विश्व समुदायमा। यसले गर्दा घरेलु हिंसा भनेको चाहिँ एउटा मानव अधिकार उल्लङ्घन गर्ने विषय पनि यसलाई मान्न सकिन्छ। अनि हामीले ती समस्याहरू अथवा यातनाहरू सहनु भनेको चाहिँ त्यसलाई बढावा दिनु हो, त्यही भएर हामीले त्यस्तो सहनु हुँदैन। संविधानले नै नागरिकहरूको स्वतन्त्रताको हक, त्यसै गरी महिलाको हक, बालबालिकाको हक, अनि त्यसै गरी यातना विरुद्धको हक, छुवाछुत नहुनुपर्ने, कसैलाई पनि यातना दिनु नहुने, अनि त्यस्तो हक अधिकारहरू हामीलाई प्रदान गरेको छ। सबै नागरिकहरूले चाहिँ सुरक्षित र सम्मानजनक तरिकाले चाहिँ बाँच्न सक्नुपर्छ। अनि त्यसै गरी घर परिवारमा हुने हिंसाजनक कार्यलाई पनि दण्डनीय बनाउनको लागि चाहिँ यो ऐन नेपालमा ल्याइएको हो। यहाँ छलफलको विषय अगाडि बढ्दै जाँदा चाहिँ मेरो चाहिँ लैङ्गिक हिंसा भन्ने चाहिँ विषयवस्तुमा म सहयोग गर्छु है। अब लैङ्गिक हिंसा भन्ने बित्तिकै हामीले सरल भाषामा के बुझ्छौँ भन्दाखेरि चाहिँ लिङ्गमा आधारित हिंसा है त। अब लिङ्गमा आधारित हिंसा भन्ने बित्तिकै हाम्रो नेपाली परिवेशमा के देखिन्छ भन्दाखेरि चाहिँ महिलालाई हामी शोषण गरिन्छ धेरै होइन। अब पहिल्यैबाट परम्परागत चलिआएको चलनबाट नै हामी चाहिँ एउटा पितृसत्तात्मक हाम्रो यो परिवेश छ त्यो समाजमा चाहिँ, त्यस कारणले गर्दा चाहिँ हाम्रो यो महिला विरुद्धको हिंसा भनेर चाहिँ धेरै यो लैङ्गिक हिंसा भनेर चाहिँ चिनिन्छ कि। अब यो के हुन्छ भन्दा अब लैङ्गिक हिंसा भन्ने बित्तिकै चाहिँ महिला विरुद्धको हिंसा भनेर सिधै हामीले बुझ्छौँ होइन। अब यसमा चाहिँ कस्ता किसिमका यसमा के प्रकारहरू छन् भन्दाखेरि चाहिँ अब शारीरिक हिंसा पनि पर्छ है। अब जस्तै कुटपिट, अङ्गभङ्ग, थुन्नु, मार्नु, बलपूर्ण गर्भबन्धन, यस्तै किसिमका शारीरिक हिंसा पनि हुन सक्छन्। अनि अर्को भनेको चाहिँ मानसिक हिंसा जसलाई मेन्टल भाइलेन्स भन्छ। त्यसमा चाहिँ अब डर धाक देखाउने, धम्की दिने, त्रासपूर्ण व्यवहार, गाली गलौज, बेइज्जती गर्ने, यस्ता किसिमका मानसिक हिंसा देखिन्छ। अब अर्को भनेको यौनजन्य हिंसा जसमा बलात्कार जस्तो देखिन्छ। यो चाहिँ थुप्रै महिलाहरूलाई भइरहेको घटना पनि हो हाम्रो परिवेशमा होइन। अनि यौनजन्य दुर्व्यवहार, यौन यातना तथा शोषण, अनि वैवाहिक बलात्कार, अनि मानव बेचबिखन तथा ओसार पसार होइन, यिनीहरू जस्ता समस्याहरू देखिन्छ। अब अर्को भनेको चाहिँ यो सामाजिक हिंसा देखिन्छ जसमा चाहिँ बाल विवाह, बहुविवाह, अनुमेय विवाह, घरेलु हिंसा, जबरजस्ती वा ढाँटी विवाह, यस्ता किसिमका नै यो महिला विरुद्धको सामाजिक हिंसा पनि देखिरहेको छ। अर्को यस्तै गरी आर्थिक हिंसा पनि देखिएको छ जसमा चाहिँ सम्पत्तिको दुरुपयोग, रोजगारी वा आय आर्जन गर्नलाई चाहिँ कार्यबाट वञ्चित गरिदिने महिलालाई होइन। अनि आर्थिक साधन स्रोतबाट वञ्चित गराउने महिलालाई यो पनि देखिन्छ। अब अर्को भनेको चाहिँ प्रथा परम्परागत हिंसा पनि देखिन्छ जसमा चाहिँ अब यसमा चाहिँ के प्रकार छन् भन्दा छुवाछुत, छौपडी, बोक्सीको आरोप लगाउने, देउकीवादी, यस्ता किसिमका समस्याहरू। अब त्यस्तै राजनैतिक हिंसा पनि देखिन्छ जसमा चाहिँ होइन महिलालाई अब राजनैतिक पार्टीमा चाहिँ किन जानु परेर भनेर यस्ता बन्देज लगाइदिने काम चाहिँ यो राजनैतिक हिंसा देखिन्छ। अब यो शारीरिक मानसिक यस्ता सँगसँगै होइन अब छोरीलाई चाहिँ अब मतलब एउटा नागरिकता नदिने पनि होइन। अनि छोरा र छोरी बिच भेदभाव गरेर चाहिँ होइन एउटा शिक्षामा अनि उनीहरूलाई खेलकुदमा अगाडि बढ्न त्यस्तोमा पनि नदिने, यस्ता किसिमका पनि समस्याहरूलाई चाहिँ एउटा हिंसा नै भनेर मानिन्छ क्या। अब कस्तो छ भन्दाखेरि लैङ्गिक हिंसा हेर्दाखेरि चाहिँ होइन अब धेरै जस्तो चाहिँ अब धेरै हुन्छ कि महिलालाई यस्तो शोषणहरू होइन, यस्तो महिला विरुद्धको हिंसा धेरै हाम्रो समाजमा भइरहेको हुन्छ। तर यहाँ के छ भन्दाखेरि चाहिँ अब महिलाले चाहिँ गएर उजुरी दिइरहेको हुँदैनन् कि धेरैजनाले चाहिँ होइन। अब हाम्रो समाजले के भन्ला, हाम्रो
परिवारले हामीलाई सपोर्ट नगर्नु होला होइन, अनि हाम्रो बेइज्जती होला हाम्रो समाजमा भनेर त्यही एउटा कारणले गर्दा चाहिँ हामीले गएर चाहिँ उजुरी दिइरहेको हुन्नौँ होइन। अनि हामी आफै मनभित्र एकदम मनमुटाव राखेर हामी बसिरहेका हुन्छौँ होइन। किन अब जसरी भए नि सहेर बस्छौँ, यस्तो मानसिक या जस्तो तनाव दिए पनि भनेर हामी सहेर बसेका हुन्छौँ। यो भनेको त आफूलाई अब मरितुल्यको जीवन भयो नि त यो भनेको त होइन। एउटा आफू बाँचुन्जेल पनि स्वतन्त्र भएर खुसी भएर पो बाँचियो नि त होइन। धेरै जसो देखिन्छ महिला विरुद्धको हिंसा, तर यसको लागि पनि त कानुनले चाहिँ हाम्रो मूल्याङ्कन गरेको चाहिँ यसलाई पनि र हाम्रो संविधानको चाहिँ धारा 38, 29 र 39मा चाहिँ होइन यो महिला विरुद्धको हिंसालाई चाहिँ होइन कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ सरकारले चाहिँ अब आफ्नो अटेम्प्टहरू चाहिँ अगाडि बढाउँदै गइरहेको छ। धन्यवाद श्रेया शर्मा आफ्नो विचारका लागि। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। आज विभिन्न साथीहरू विभिन्न विषयवस्तु यहाँ राख्नुभयो। मेरो पनि एउटा विषयवस्तु छ, मैले पनि मलाई पनि दिएको छ, किन भन्दा हामी पनि करिब 7-8 जना एउटै ग्रुपका मेम्बर भएको। मैले कार्यक्रम सञ्चालन साथसाथै विषय पनि दिएको थिएँ, अनि कार्यक्रम सञ्चालन जिम्मेवारी थपिएको। आजको मेरो विषय न्यायिक समितिको बारेमा छ। किन यसरी न्यायिक समिति अचानक स्थानीय तहमा आयो? अदालत सधैँ थियो, जिल्ला अदालत थियो, उच्च अदालत थियो, त्यहाँभन्दा माथि सर्वोच्च अदालत थियो। किन न्यायिक समिति बनाउनु पर्ने आवश्यकता आयो? न्यायिक समितिलाई कानुनी अधिकार किन दिइयो होला भन्ने विषयमा म थोरै केही बोल्छु। पहिला हामीले राजा मान्ने, राजाको आदेशलाई हामीले मान्ने, अनि त्यस पछाडि गाउँ गाउँमा भलाद्ने हुने, भलाद्नेका कुराहरू सुन्ने। हाम्रो त्यो खास इतिहास त्यो हो क्या। हाम्रो त्यो उता पश्चिमाहरू जस्तो त्यो रवाफ त्यो मोडर्नाइजेसन भनेर त्यस्तो होइन। हाम्रो प्रचलन भनेको हामीले संस्कृति मान्छौँ, हामीले सभ्यता मान्छौँ। त्यो सभ्यताबाट आएको पूर्वी सभ्यताबाट, जहाँ चाहिँ हामीले हाम्रा पुराण, हाम्रा वेदका कुराहरूलाई हामीले पहिलेदेखि पढ्दै आएका, जान्दै आएका, बुझ्दै आएका, हामी त्यो संस्कारका मान्छेहरू हो। त्यही भएर स्थानीय तहबाटै त्यो पनि स्थानीय तहमा रहेका जान्ने बुझ्नेहरू अलिक बुजुर्ग व्यक्तिहरूबाट न्याय निरूपण गर्नुपर्छ। फैसलाहरू त्यहाँबाट भनौँ न, त्यहाँ कुनै समस्या आइपऱ्यो भने त्यहाँबाट समाधान हुनुपर्छ। जान्ने बुझ्नेको अगाडि सबैको अगाडि राखेर अनि एउटा चौतारामा बसेर त्यसरी चाहिँ अब के छ समस्या भन्ने, त्यस पछाडि समाधान दिने। खास हाम्रो प्रचलन त्यो हो पहिलेदेखिको। त्यही भएर यो प्रचलनलाई अझै निरन्तरता दिनको लागि पञ्चायतकालमा राजा महेन्द्रबाट कानुन बनाइएर त्यहाँ प्रधान पञ्च बनाउने, प्रधान पञ्च बनाएपछि पछाडि तिनका अगाडि समस्या ल्याउने, अनि प्रधान पञ्चले अनि सोचबुझ गरेर त्यस पछाडि इतिहास हाम्रो चाहिँ वेदमा के छ, पुराणमा के छ, यहाँभन्दा पहिला कस्तो गरिदिन्छ भन्ने आधारमा अनि न्याय निरूपण दिने, त्यो हाम्रो पहिलाको प्रचलन हो। त्यही प्रचलनलाई राजा महेन्द्रले पनि निरन्तरता दिएका हुन्। तर त्यो बेला भइदियो के भन्दा त्यो बेलामा पञ्चायतकालमा जसरी प्रधान पञ्चलाई अहिलेको जस्तै उपमेयरलाई जुन न्यायिक समिति बनाइएको थियो, उप प्रधान पञ्चलाई त्यो बेलामा त्यो प्रमुख त्यो न्यायिक समिति जस्तै भनौँ, न्यायिक समिति ठ्याक्कै नाम दिएको थिएन, तर उनीहरूले मुद्दा समाधान गर्ने भन्ने त्यो बेलामा प्रचलन थियो। त्यो बेलामा के भयो भन्दा त्यो प्रधान पञ्चहरू कानुन पनि नजानेका, कानुन पनि नबुझेका हुँदाखेरि उनीहरूको करिब असफल हुँदै गयो। उनीहरूले मुद्दा पनि सही रूपमा समाधान गर्न नसक्ने, त्यसमा न्याय निरूपण दिनु नसक्ने त्यस्तो अवस्था आउनु थाल्यो। त्यो अवस्था आउँदाखेरि भयो अब यसलाई निरन्तरता नदिउँ, बरु कानुन जानेकै कानुन बुझेकै व्यक्तिहरू भनेका अदालत नै छन्, त्यसलाई बरु जिल्ला अदालत बनाइदिउँ, त्यसरी पञ्चहरू नचलाउँ भनेर राजा महेन्द्रले पहिले यो अभ्यास गरेको चलन हो। त्यस पछाडि त्यो हटाइएको चलन। तर फेरि आजको दिनमा आएर फेरि अझ तिनै व्यक्ति जसले कानुन बुझेका छैनन्, कानुन पढेका छैनन्, कानुन जानेका छैनन्, अझ उनीहरूकै हातमा फेरि अझ हामीले स्थानीय तहमा न्यायिक समिति बुझाइदिएका छौँ। त्यो भनेको के भन्दाखेरि उनीहरू राजनीतिक वृत्तबाट आएका छन्, कानुन उनीहरूले पढेका छैनन्। अब यद्यपि पनि कसैले पढेका होला, त्यो पढेका मध्ये कोही पढेका होला, त्यो आफ्नो ठाउँमा छ। तर कानुनै पढेर तिनीहरू चाहिँ म जजै हुन्छु, म न्यायाधीश हुन्छु भनेर उनीहरू त कहिले पनि त्यसरी पढेका छैनन्, जानेका छैनन्, बुझेका छैनन्। र अहिले एकदम विकराल अन्तर्गत छ। यो केवल गाउँ विकट क्षेत्रमा मात्र होइन, सहरी क्षेत्रमा पनि अब प्रायः जसो महिला हुने त्यो उपमेयरमा यिनीहरूले त्यो पनि फेरि कोटा भरेको थियो। त्यो महिलाले ल्याउनुपर्छ भनेर होइन कि त्यो संविधानले बनाइदियो, त्यही भएर अब त्यो भर्नै पऱ्यो। अनि महिलाहरूमा सहरमा त अलिअलि पढेका हुन्, गाउँतिर त झन् त्यो पढेका पनि छैनन्, ल्याप्सी लाउने मात्र अवस्था छ। त्यो बेला कसरी मुद्दा लेख्ने त? अब समस्या त आउला। त्यही भएर यो अलिक जटिल समस्या छ। त्यही भएर यसको मैले यो ऐतिहासिक पृष्ठभूमिमा अलिकति भनिसके पछाडि अब अहिले समस्या के छ भन्दाखेरि हामीले के कुरा कुन मुद्दाहरू हामीले हाम्रो उसमा इतिहासबाट हेर्ने, कुन नहेर्ने भनेर अहिले फेरि झन् त्यो अर्को अन्य अब
समस्याहरू दिन समाज भइसकेपछि समस्याहरू हुन्छन्। त्यही भएर यसमा कुनै पनि आत्मनुपर्ने कुरा छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि ऐनले नै व्यवस्था गरिदिएको छ। अहिलेको ऐनले के भनिदिएको छ भन्दाखेरि 13वटा जति विषयहरू छन् जुन चाहिँ न्यायिक समितिबाट समाधान गर्नु, 13वटा बाहेकका विषयहरू फौजदारी विषयहरू अदालतमा जानु भनेर स्थानीय ऐन लेखेको छ। र तपाईँले कतै नगरपालिकामा गाउँपालिकामा जानुभयो भने त्यो ऐनहरू मजाले त्यो उमेरहरू ऐन पल्टाएर तपाईँको समस्याहरू हेर्ने त्यो प्रचलन छ। त्यही भएर ऐन पढ्न जाने भने ऐन बुझ्न जाने भने त्यहाँ क्लियर छ। अब त व्याख्या फेरि अझ त्यसले व्याख्या फेरि धेरै ठाउँमा बाँकी राखिदिएको छ। अब म 13वटा विषय के छन् भन्दाखेरि म सरल भन्छु है त, कुन विषयमा तपाईँ न्यायिक समितिमा जान पाउनुहुन्छ भनेर। यदि तपाईँको आलिपुर सम्बन्धी कुनै समस्या आयो, तपाईँको बाँध पहिनी कुलो वा पानीघाटको बाँडफाँड तथा उपयोग सम्बन्धी कुनै समस्या आयो भने तपाईँले कुलै दिँदैन। गाउँले आफै मात्रै प्रयोग गर्छन्। गाउँमा एउटा कुलो छ, त्यो आफैले मात्र एउटा थरीले मात्र प्रयोग गर्छन्, अरूलाई प्रयोग गर्न दिँदैन भनेपछि त्यो बेला तपाईँले न्यायिक समितिमा गएर तपाईँ आफ्नो हाल्न सक्नुहुन्छ। त्यो बेला अर्को भनेको अर्काको बाली नोक्सानी गरेको। अब अर्काको पशुले आएर बाली नोक्सानी सब खत्तम पारिदियो, बिउ राखेको थियो जग्गामा सबै बिउ नष्ट पारिदियो। अब तपाईँले कसरी बाली रोप्नुहुन्छ? त्यो बेलामा त्यस्तो समस्या आयो भने तपाईँ सिधै आफ्नो उजुरी अब न्यायिक समितिमा गएर न्यायिक समितिमा उजुरी गर्न पाउनुहुन्छ। चरण घाँस दाउरा यी व्यवस्था पनि तपाईँको दाउरा कसैले चोट दियो, तपाईँले कुनै वनबाट घाँसै दाउरा लिन दिएन, अरूले दिन्छन्, तपाईँको एउटा सर्टेन समुदायलाई लिन दिएन भने त्यो बेलामा तपाईँले उजुरी गर्न पाउनुहुन्छ। ज्याला मजुरी नदिएको, तपाईँले काम गर्न लगायो तर तपाईँलाई ज्याला मजुरी दिएन, पैसा दिँदैन भने त्यो बेलामा तपाईँ सिधै गएर न्यायिक समितिमा गएर मुद्दा दायर गर्नुहुन्छ। घरपालुवा पशुपक्षी हराएको, पशुपक्षी पनि हरायो। अब कसले अब जस्तै अब कहिले मान्छे हराउँदाखेरि सूचना निकाल्छौँ नि, हो त्यस्तै पशुपक्षी हरायो भने तपाईँले कहाँ गएर उजुरी गर्ने, त्यहीँ गएर उजुरी गर्ने न्यायिक समितिमा गएर उजुरी गर्न पाउनुहुन्छ। घरपालुवा पशुपक्षी हराएको भएर ज्येष्ठ नागरिकको पालन पोषण तर हेरचाह नगरेको, ज्येष्ठ नागरिक आमा बुवाले घरबाट निकालिदियो, अब बुढाबुढीहरूलाई घरबाट कसैले निकालिदियो त हेरचाह गर्ने मान्यो भने त्यो बेलामा बुढाबुढीको आफन्त अथवा बुढाबुढीको अरू कोही नजिकका मान्छे अथवा बुढाबुढी आफैले गएर त्यो न्यायिक समितिमा गएर उजुरी दिन सक्नुहुन्छ। त्यो बेलामा नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आमद अनुसार खाना लगाउनु वा दीक्षा दिएन, यो पनि करिब यसको विषयमा तपाईँले न्यायिक समितिमा जान सक्नुहुन्छ। अर्को वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएको घरबाल र घरबाल सुविधा भनेको जुन घरबाल जहाँ चाहिँ डेरा गरेर बसेको छ यदि त्यसको भाडा वार्षिक 25 लाख जति पर्न आउँछ भने अनि त्यसमा विवाद आयो भने भोलिका दिनमा तपाईँले जानकारी नदिकन भोलिबाट तपाईँले निक्लिक भनेर घरबाट भन्यो भने अब घरबेटीले अनि तपाईँ कहाँ जाने, तपाईँसँग जाने अन्त ठाउँ हुँदैन, तपाईँले खोजिसकेका हुँदैन। त्यो बेलामा कम्तीमा पनि त्यहाँ कानुन छ, कम्तीमा 25 दिन अगाडि जानकारी दिने हो, त्यस्ता कानुनको पालना गरेन तपाईँलाई चाहिँ भने त्यो बेलामा चाहिँ तपाईँ फेरि न्यायिक समिति गएर उजुरी दिन सक्नुहुन्छ। त्यो जुन एरियामा तपाईँ बस्ने आउनुहुन्छ त्यो एरियाको न्यायिक समितिमा अब गाउँपालिका भने गाउँपालिकामै, नगरपालिका भने नगरपालिका गएर उजुरी दिन सक्नुहुन्छ। त्यसरी अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको तपाईँकै घर जग्गा तपाईँको एउटा भनौँ एउटा बारमै लगेर एउटा बोर्ड लगाइदियो, त्यो बेलामा चाहिँ तपाईँले न्यायिक समितिमा गएर उजुरी दिन सक्नुहुन्छ। त्यसै गरी आफ्नो घर वा बलिसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको, कसैले पानी झारिदिन्छ, माथि तपाईँको आफ्नो एउटा कम्पाउन्ड छ, कम्पाउन्डमा अर्काको नजिकको कम्पाउन्ड छ, त्यसले चाहिँ घर यसरी बनाइदियो कि त्यसको घर पनि आफ्नो कम्पाउन्डभित्र आउँछ। त्यो बेलामा तपाईँले के गर्यो भन्दाखेरि उजुरी दिन न्यायिक समितिमा जाने। त्यसै गरी साँधियाको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नुपर्ने परिमाणको जग्गा नछोडी बनाएको होइन, तपाईँको सधियारको अगाडि झ्याल सिधै राख्न पाइँदैन, तपाईँको पहिला एरिया छुट्याउनुपर्छ घरको पछाडि अनि मात्र झ्याल राख्न पाइन्छ, नत्र झ्याल राख्न त्यो पाउँदैन, झ्याल राखेको त्यो प्रयोग पनि हुँदैन। त्यसै गरी कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाव निकाल्ने निकास, वस्तुभाव चढाउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल अनि यसरी तपाईँलाई पहिलेदेखि भनौँ न अन्त्येष्टि स्थल हुन्छ, कसैले जलाउँदै गरेको त्यो समुदायबाट जलाउँदै गरेको कुनै ठाउँ होला, सब पाटी पौवा होला, त्यहाँ कसैले तपाईँलाई त्यहाँ प्रयोगै गर्न दिएन, तपाईँको कुवामा पानी गर्नै दिएन भने यस्ता कुराहरू यी भनेका त कसैका प्राइभेट होइन नि त, सार्वजनिक कुराहरू। सार्वजनिक कुराहरू तपाईँले प्रयोग गर्न पाउनु भएन, तपाईँलाई जातपात भनेर रोक्यो, तपाईँले अथवा अर्को भनेर रोक्यो, त्यो बेलामा तपाईँले गएर उजुरी दिन सक्नुहुन्छ। त्यसै गरी सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निर्माण हुने भने तोकेको अन्य विवादहरू पनि यिनीहरू पनि छन्। अब त्यसो भए तपाईँले उजुरी गर्ने बित्तिकै त्यसो भए न्यायिक समितिबाट सिधै निर्णय गरेर हरेक कुरामा तपाईँले क्षतिपूर्ति मात्र भराउँछ भन्ने छैन। त्यो भइसकेपछि अब के हुन्छ भन्दा तपाईँले मैले प्रक्रिया पनि मैले सँगसँगै जोडेँ। अब यस्ता समस्याहरू आयो त्यसपछि तपाईँ न्यायिक समितिमा जानुभयो भने अब न्यायिक समितिले गर्ने के भन्दाखेरि पहिला तपाईँका दुईवटा कुरा सुन्यो, दुईवटा यहाँ चाहिँ दुईवटा कुरा हुन्छ। एउटा कुरा के भन्दाखेरि एउटामा चाहिँ निर्णय दिन्छ यस्ता मुद्दामा, अनि अर्कोमा चाहिँ के गर्छ भन्दा तपाईँ दुवै पक्षलाई बोलाएर मिलापत्र गराउँछ। त्यही भएर 9वटा बाँकी मुद्दाहरू छन् जसमा चाहिँ मिलापत्र गराउन सक्छ। त्यो भनेको के भन्दाखेरि मैले सरल भोलि सरकारी सार्वजनिक वा सामुदायिक बाहेक एकाको हकको जग्गा अर्कोले च्यापी मिची वा घुसाइ खाएको, तपाईँको जग्गा कसैले च्यापेको छ, मिचेको छ, घुसाइ खाएको छ भने तपाईँलाई एकतर्फी निर्णय दिँदैन,
त्यसमा चाहिँ मिलापत्र गराउँछ, दुवै पक्षलाई बोलाउँछ, किन मिचेको हो अनि यसलाई चाहिँ अब कसरी समाधान गर्न सकिन्छ भने दुवै पक्षको चाहिँ सहमतिमा निर्णय दिने हो। त्यसै गरी सरकारी सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घरमा कुनै संरचना बनाएको, अरूको जग्गामा कसैले घर बनायो भने अब मेरो जग्गा उसले मिचिदियो भनेपछि त्यसपछि तपाईँले गएर न्यायिक समितिमा उजुर गर्ने, न्यायिक समितिमा उजुर गरेपछि दुवै पक्षले बोलाउँछ अनि त्यहाँ मिलापत्र गराउँछ। ठ्याक्क कुलो आएपछि हाम्रो घरबाट छिरेर आँगनमा आउँछ क्या, अनि कुलो नै थुनिया छ, हल हाल्या छ, दुईजनाको साझा, अनि मेरो जग्गामा राखेको भने सधैँभरि त्यसो गर्छ। अनि त्यही पानी आउने मैले सानो यत्रो पाइप राखेर हाम्रो जग्गामा नि लाउनु लागेको, तर मलाई लाउन दिएन, पोहोर त्यो पाइपै झिक्यो होइन। त्यसपछि चाहिँ अब उनीहरूसँग बोलेर सक्ने छैन, अब बोल्नुभन्दा नबोल्नु बेस भनेर हामी बोल्दैनौँ, हामी केही नै भनेको छैन। तैपनि अब अहिले त्यो अब निर्माणको जम्मै त्यो ढल टालिदिएर लिएर आएर जम्मै रोडा ल्याएर जम्मै कुवालाई टालिदिएको छ होइन। अब पानी त रसाएर मेरो जगबाट आउँछ, भोलि अब मेरो केही गरी त्यो जगबाट आउँदा अब भूकम्पले हल्लाको घर भोलि केही हुन सक्ला होइन। त्यसमा चाहिँ के मैले न्याय समितिमा गएर उजुर हाल्ने हुन्छ, तपाईँले कुरा हाल्न सक्नुहुन्छ न्यायिक समितिमा। त्यसै गरी पति पत्नी बिचको सम्बन्ध विच्छेद गराउँछ भने अब न्यायिक समितिले गराउँछ। समुदायमा कसैले गाली बेइज्जती गर्यो भने त्यो बेलामा के गर्ने भन्दाखेरि न्यायिक समितिमा आउने, त्यो बेलामा न्यायिक समिति तपाईँले क्षतिपूर्ति भराइदिन सक्छ। अनि लुटपिट गर्यो, तपाईँको लुटपिट चोरी भयो, सामान्य लुटपिट भनेको त्यो बेलामा पनि तपाईँ आउन सक्नुहुन्छ। पशुपक्षी छाडेको, पशुपक्षी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको, अनि गाई भैँसी तपाईँले तपाईँको छिमेकीको गाई भैँसी तपाईँको छोराछोरीलाई हानिदियो, त्यो बेला के गर्नु भन्दा न्यायिक समितिमा आएर मुद्दा हाल्न पाउनुहुन्छ तपाईँले। अर्काको हकमा रहेको जग्गा आवाज वा भूचलन गरेको, तपाईँको जग्गा कसैले आवाज वा भूचलन गरिदिनु, त्यो बेलामा ध्वनि प्रदूषण गरी वा फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको, तपाईँको छिमेकीले तपाईँको घरमा चाहिँ फोहोर फालिदिन्छ, अनि तपाईँलाई डिस्टर्ब हुने गरी लामो जोरले तपाईँको चाहिँ स्पिकरहरू बजाइदिन्छ भने त्यो बेला तपाईँले न्यायिक समितिमा गएर मुद्दा हाल्न पाउनुहुन्छ। अनि प्रचलित कानुन बमोजिम भनेको बाँकी कुराहरू बेलुका हुने कुराहरू भनेको छ। अनि के गर्छ भने उसलाई केही भन्यो भने उसले चाहिँ यो अब भनौँ न यो भगवान्का नामहरू यस्ता कुरा हालेर उसले ठुलो हालेर बिहान पनि 4 बजीदेखि बोलिरहेको हुन्छ। अनि दिउँसो पनि त्यो त कुनै कुरा छैन, धार्मिक मान्छेले एउटा मान्छेलाई चाहिँ असर गर्नु भएन नि त, त्यो थुनेर त्यो त एउटा घर भत्काउने उद्देश्य भयो नि त, धार्मिक त हो ठिक छ, मैले त्यो माने, मलाई पनि त्यो झर्को लागेको होइन, ल उहाँले लाउनु हो, उहाँको जस्तो नियत हो त्यस्तै गर्नु हो, तर उहाँ पनि धार्मिक गर्नुहुन्छ, उहाँ पनि त्यस्तो ठुलो थुनिनुहुन्छ। अनि त्यस्तो गरेपछि त्यो धार्मिक त भएन नि त। न्यायिक समितिमा उहाँले दिनलाई के पाउनु भएको छैन, न्यायिक समितिमा गएपछि तपाईँले त्यो पक्षलाई बोलाइन्छ, त्यहाँ यति इस्युमा चाहिँ तपाईँले न्यायिक समितिमा गएर भनौँ न त्यहाँ न्यायिक समितिमा गएर तपाईँले समाधान पाउन सक्नुहुन्छ। अब न्यायिक समितिमा विशेष चाहिँ न्यायिक समितिले कसरी कारवाही गर्छ भनेर छोटो भनौँ, न्यायिक समितिमा एकजना उपमेयर हुने हो, 2 जना सदस्य हुने हो, 3 जनाको हो। अब 3 जनामा कहिलेकाहीँ अब एकजना आइदिएन भन्यो भने पनि तपाईँको मुद्दा रोकिँदैन, 2 जनाले भयो भने त्यहाँ बहुमतले तपाईँको चाहिँ हियरिङ गरिदिन्छ। त्यस पछाडि न्यायिक समितिले गरेको अन्तिम हो त, त्यसपछि न्यायिक समितिले जे भनेको त्यही मान्नुपर्छ भन्ने पनि छैन। न्यायिक समितिले कहिलेकाहीँ कसैको त्यसको आफन्त पर्ला, एउटै पार्टीको मान्छेको मुद्दा पर्ला, किनभने पार्टीगत छ नि त अहिले उमेर त, पार्टीगत रूपमा अहिले त्यो हाम्रै पार्टीको मान्छे त्यसपछि मिलाइदिनु भन्ने अवस्था आउन सक्छ। मिलाइदिँदाखेरि तपाईँ निर्दोष मान्छेहरू अप्ठ्यारो पर्न सक्नुहुन्छ त। त्यही भएर त्यो बेलामा त के गर्नु भन्दाखेरि तपाईँ अब न्यायिक समितिको मुद्दा गरेको मुद्दा तपाईँले चित्त बुझेन, त्यो निर्णय चित्त बुझेन भने अब चाहिँ तपाईँ जिल्ला अदालत जानुहुन्छ, जिल्ला अदालत तपाईँ जानु पाउनुहुन्छ, जिल्ला अदालतले तपाईँको मुद्दा दर्ता गराइदिन्छ र फेरि अझै सुनवाई गर्छ। त्यो नेक्स्ट मुद्दा एउटा डिसिजन दिइदियो, त्यो चित्त बुझेन भने 35 दिनभित्रै फेरि तपाईँ जिल्ला अदालतमा जान सक्नुहुन्छ। केही कुरा चाहिँ यस्तो के होला भन्ने जस्तो लाग्यो भने अब तपाईँ र हाम्रो सम्बन्ध राम्रो भइसकेका छ, यदि बेर बसिसकेका छौँ सँगै, तपाईँलाई जुनसुकै अवस्थामा पनि कहिलेकाहीँ सानो पनि हुनसक्छ, घरमा कहिलेकाहीँ केही परेको हुनसक्छ, ला यसमा के गर्ने होला भन्ने बेलामा चाहिँ कानुन पल्टाएरै हेर्न पनि नसकिने अवस्था पनि हुनसक्छ, नहुन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले हामीलाई जुनसुकै अवस्थामा पनि हामीलाई सोध्न सक्नुहुन्छ र कानुनको विषयमा हामी सबैजना साक्षर हुनुपर्छ। एउटा प्रिन्सिपलै छ कि कानुन, अब इङ्ग्लिसमा चाहिँ के भन्छ भने इग्नोरेन्स अफ ल हेज नो एक्सक्युज। मैले कानुन जानिनँ, म कानुनको चाहिँ अनभिज्ञ छु भनेर चाहिँ कसैले पनि क्षमा पाउँदैन, सबैले जान्नै पर्छ। त्यही कारणले गर्दा सबैले जान्ने क्रममा आज पनि धेरै विषयवस्तुमा हामीले यहाँ छलफल गरेर धेरै कुरा जान्यौँ जस्तो लाग्छ। उहाँहरूलाई यही हामीले पढ्दाखेरि 1 वर्ष लाग्छ, यो 2 घन्टामा यति धेरै कुरा जानकारी हुनु भनेको पनि यो ठुलो अवसर हो। यस्तो अवसर बारम्बार आउँदैन, तर फेरि पनि हामी यस्तै अवसर चाहिँ खोजी गरौँ अनि यसरी आउँ भन्ने हामीले अपेक्षा गरेका छौँ। यस नगरपालिकाले यो स्थान उपलब्ध गराइदियो, हामीले त यतिसम्म पनि पाउँदैन भनेर हामी सोचेका थियौँ। यो हामीले निकै राम्रो लागेको छ यो कार्य, यस्तो स्थानमा कार्यक्रम गर्न पाउँदा। त्यस
त्यसै गरी म्यामलाई जसको उपस्थिति बिना आज तपाईँले कतिपय समस्याहरू समाधान नहुन सक्थे, त्यही भएर यहाँभन्दा पनि पछि अझ हाम्रो सम्बन्ध यति मात्र नभएर यहाँभन्दा पछि पनि रहिरहोस् भन्ने हिसाबले र यहाँ जति बोलेर तयारी गरेर आउनु भएको छ उहाँहरू जसले आफ्ना विचारहरू राख्नुभयो उहाँ सबैलाई धन्यवाद दिँदै म आजको कार्यक्रम यहीँ टुङ्गिएको धन्यवाद चाहन्छु।